सतगुरु चरण को करूं सो प्रेम प्रणाम। अशुभ हरन मंगल करन श्री देव चंद्र जी नाम। श्री प्राणनाथ निज मूल पति श्री महराज सेना। तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। पल पल करूं प्रणाम। प्राण वल्लभ प्राण प्रियतम अक्षराती धाम धनी र उनी अक्षराती धाम धनीका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी श्री निजानन्द युवा परिषद नेपालले देश विदेशमा रहनु भएको सुन्दर साथीहरूलाई एकत्रित गरेर यस सागनीको ब्रह्माण्डमा विभिन्न कार्यक्रमहरू जस्तै चर्चनी शिविर, वितक महोत्सव, साप्ताहिक सत्संग आदि गर्दै आएको कुरा हामी सबैमा अवगतै छ। यसै क्रममा आज शनिबार डिसेम्बर 4 तारिकको दिन हामी साप्ताहिक सत्संगमा जोडिरहेका छौं। सुन्दर साथजी देश विदेशबाट सुन्दर साथीहरू जोडिने क्रम जारी नै रहेको छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिरहनु भएको सम्पूर्ण महानुभावहरू तथा देश विदेशबाट जोडिनु भएको आत्मीय सुन्दर साथजी सम्पूर्ण सुन्दर साथजीको चरण कमलमा प्रेम प्रणामजी गर्दै आजको सत्संगको सुरुवात गर्नेछौं। सुन्दर साथजी आउनुस् सधैँ चाहिँ आजको सत्संगको सुरुवात गरौं। राज्यले आफ्नो दिलमा बसाएर सत्संगको सुरुवात गरौं प्रियतम धामधनीको आह्वानबाट। र सम्पूर्ण सुन्दर साथीहरूलाई म आफू जहाँ कहीँ पनि हुनुहुन्छ त्यहीबाट भिडियो अन गरेर आह्वानमा जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र साथसाथै विशेष रूपमा आजको सत्संगको आजको आह्वानको लागि भने म लत्ता दाहाल सुन्दर साथजी जो हामीमा आज बिर्तामोडबाट जोडिसक्नु भएको छ उहाँलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। बोलिए श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। प्रणाम जी। धन्यवाद सञ्चालक ज्यूलाई आज मलाई आह्वानको सेवा दिनुभएकोमा। आओ जी बाला मारे घेर, आओ जी बाला, आओ जी बाला मारे घेर, आओ जी बाला। एक लड़ी परदेस माँ, एक लड़ी परदेस माँ, मोनी मोकीने का झाल्या, आओ जी बाला, आओ जी बाला मारे घेर, आओ जी बाला। मोनी होते नीदलड़ी, मोनी होते नीदलड़ी, तुम्हें सोते मुकी का रात्रे, तुम्हें सोते मुकी का रात्रे, जागी जोता पियो जीन पासे, जागी जोता पियो जीन पासे, पछि तो फासे प्रभाते, पछि तो फासे प्रभाते। आओ जी बाला मारी घेरा, आओ जी बाला मारी घेरा, कला कलीनी कहूँ छो तमने, काला कलीनी
કહો છો તમને આવજો આની ખ્યાની આવજો આની ખ્યાની મારા મનના મનોરથ પૂરજો મારા મનના મનોરથ પૂરજો શ્રીન્દ્રાવતી લાગી ચરણે શ્રીન્દ્રાવતી લાગી ચરણે આવજી બાલા મારે ઘેરે આવજી બાલા આવજી બાલા મારે ઘેરે આવજી બાલા એક લડી પરદેશમાં એક લડી પરદેશમાં મૂડી મૂકીને ચાલ્યા આવજી વાલા આવજી વાલા મારી ઘેર આવજી બાલા આવજી બાલા। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै आभार प्रकट गर्दछु आदरणीय लता दाहाल सुन्दर साथजी बिर्तामोडबाट हुनुहुन्थ्यो। सुमधुर आवाजमा हामीले राज्यको आह्वान गरिसकेका छौँ सुन्दर साथजी। अबको क्रममा भने हामी एक वाणी भाव श्रवण गर्नेछौँ र वाणी भावको लागि म रूपा गौतम सुन्दर साथजी जो हामी माझ हेटौडाबाट उपस्थित हुनुभएको छ उहाँलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। बोले श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना, तेज कुंवरी श्री श्यामा जुगल को पल पल करूं प्रणाम। धाम के धनी की जय। असराती धाम धनी जुगल जोडीको 4औं चरणमा कोटानकोट प्रेम प्रणाम गर्दै गर्दै र जुम मार्फत जति पनि सुन्दर साथीहरू हुनुहुन्छ उहाँहरूको नुरी चरण कमलमा म कोटानकोट प्रेम प्रणाम गर्दै र हाम्रो उद्घोषक सेवामा खटिरहनु हुने तल्लीन भएर सबै सुन्दर साथको सेवामा खटिरहनु हुने उद्घोषक बहिनीलाई मुरी मुरी धन्यवाद दिँदै र चरण कमलमा प्रणाम गर्दै म एक वाणी भाव गाउन गइरहेकी छु। इन विद साथ जी जागिए बताइदेऊ रे जीवन, इन विद साथ जी जागिए बताइदेऊ रे जीवन, श्यामा श्यामा जी साथ जी जित बैठे चौक वतन, याद करो सोई साइता जो हंसने मांगा खेला, याद करो सोई साइता जो हंसने मांगा खेला, सो खेल खुशली लेके उठो कीजे केला, सो खेल खुशली लेके उठो कीजे केला, इन वृद्ध साथ जी जागिए
बताइदेऊ रे जीवन श्याम श्यामाजी साथ जी जित बैठे चौकवतन सुरत एकै राखिए मूल मिलावे माही सुरत एकै राखिए मूल मिलावे माही श्याम श्यामाजी साथ जी तलभूमा बैठिए जाई श्याम श्यामाजी साथ जी तलभूमा बैठिए जाई इन विद साथ जी जागिए बताइदेऊ रे जीवन श्याम श्यामाजी साथ जी जित बैठे चौकवतन 64 थम चबूतरा इत कठेरा विराजत 64 थम चबूतरा इत कठेरा विराजत तले गिलाम ऊपर चंद्रवा 64 थम भरईता तले गिलाम ऊपर चंद्रवा 64 थम भरईता इन विद साथ जी जागिए बताइदेऊ रे जीवन श्याम श्यामाजी साथ जी जित बैठे चौकवतन ए मूल मिलावा अपना नजर दीजे ईता ए मूल मिलावा अपना नजर दीजे ईता पलक न पीछे फेरिए जो इसक अंग उपजता पलक न पीछे फेरिए जो इसक अंग उपजता इन विद साथ जी जागिए बताइदेऊ रे जीवन श्याम श्यामाजी साथ जी जित बैठे चौकवतन ममत कहे मोमिनो करमूल स्वरूप वर्णन मोहम्मद कहे मोमिनो करमूल स्वरूप वर्णन मेरा करीमा सुकने लीजो रूह के अंतस्करण इन विद साथ जी जागिए बताइदेऊ रे जीवन श्याम श्यामाजी साथ जी जित बैठे चौकवतन श्याम श्यामाजी साथ जी जित बैठे चौकवतन जित बैठे चौकवतन बोलिए प्राणनाथ प्यारे की जय श्री सद्गुरु महाराज की जय।
प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु आदरणीय रूपा गौतम सुन्दर साथजी र साथसाथै हाम्रो दुवैजना सुन्दर साथजीहरूप्रति धेरै धेरै आभार प्रकट गर्दछु। सुमधुर आवाजमा हामीलाई वाणी भाव श्रवण गराउनु भयो सुन्दर साथजी। जागौँ अनि हामीले जुन धाममा गरेर आएको वादा छ त्यो वादामा टिकिराखौँ र हर पल हर क्षण हामीले हाम्रो नजर चाहिँ मूल मिलावामा राख्नु पर्दछ सुन्दर साथजी। आउनुहोस् अब भने हामी अर्को वाणी भाव श्रवण गर्नेछौँ र वाणी भाव राखिदिनु हुन म हाम्रो श्रवण सुन्दर साथजी कालिम्पोङबाट यहाँ उपस्थित हुनुभएको छ, हार्दिक अनुरोध गर्दछु एक वाणी भावको लागि। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। सर्वप्रथम त सबै सुन्दर साथलाई एकदम प्रेम प्रणाम जी। निकै दिनपछि सबै सुन्दर साथसँग भेटभाट भयो है, र एकपल्ट फेरि पुनः बधाई। सँगसँगै तपाईँहरूको माझ एउटा वाणी गायन प्रस्तुत गर्न गइरहेको छु। मुख मेरे महबूब का रंग अति उज्जवल गुलाल, क्यों कहूँ सलो की नाजुकी, नूर तजल्ली नूर जमाल। श्री प्राणनाथ निज मूल पति, श्री प्राणनाथ निज मूल पति, श्री महराज सुना, श्री प्राणनाथ निज मूल पति, श्री महराज सुना। तेज कुंवर श्यामायुध को पल पल करूं प्रणाम, मुख मेरे महबूब का रंग अति उज्जवल गुलाल, मुख मेरे महबूब का रंग अति उज्जवल गुलाल, क्यों कहूँ सलू की नाजुकी, नूर तजल्ली नूर जमाल, मुख मेरे महबूब का रंग अति उज्जवल गुलाल। जो मुख देख सुख पाए, तो उपजत है तो उपजत रूह आराम, जो मुख देख सुख पाए, तो उपजत रूह आराम, आठों प्रहर आशिक यही मगत है काम, मेरे महबूब का रंग अति उज्जवल गुलाल। ए मुख देख सुख पाए, उपजत है अति प्यार, देख देख जो देखिए तो रूह आवे करार, मेरे महबूब का रंग अति उज्जवल गुलाल। महमत हुक्म कहत है, अकबर नन किया नेक,
महमत हुक्मे कहत है, हक बरनन की अनेक, और भी कहूँ हक हुक्मे, और भी कहूँ हक हुक्मे, अब हो से सब विवेक, मुख मेरे महबूब का रंग अति उज्जवल गुलाल, रंग अति उज्जवल गुलाल, मुख मेरे महबूब का रंग अति उज्जवल गुलाल। लो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। जी धेरै धेरै आभार प्रकट गर्दछु आदरणीय हाम्रो सुन्दर साथजी, श्रवण सुन्दर साथजी, निकै नै सुमधुर आवाजमा हामीलाई वाणी भाव श्रवण गराउनु भयो। मुख मेरे मेहबुबका रंग अति उज्जवल गुलाल। सुन्दर साथजी, चौपाईमा हामीले निखार्यौं भने चौपाईमै हराइन्छ। आउनुहोस् अब भने अर्को भाव श्रवण गरौँ। अर्को भावको लागि भने म हामीसँग जोडिनु भएको सनन्द चौलागाई सुन्दर साथजी हेटौँडाबाट हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी सुंदर साथ जी। बोले श्री प्राणनाथ प्यारे की जय। बोले श्री सतगुरु महाराज की जय।
बोले श्री प्राणनाथ प्यारे की जय। बोले श्री सतगुरु महाराज की जय। आज की आनंद की जय। प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु आदरणीय सनन्द सुन्दर साथजीलाई। यति सानो उमेरमा पनि हामीमा सधैँ उपस्थित भएर सेवा प्रदान गरिराख्नु भएको छ। धेरै धेरै आभार प्रकट गर्दछु। सुमधुर आवाजमा हामीले वाणी भाव श्रवण गर्यौं सुन्दर साथजी। ऐसा खेल दिखाया जो माग लिया है हम, अब कैसे अर्ज करूं कहोगे माग्या तुम। यस्तो खेल देखाउनु भएको छ राज्यले कि मागेको त हामीले नै हो सुन्दर साथजी। अब अर्जी पनि गर्न सक्दैनौं हामी राज्यसँग कि यो खेललाई समाप्त गर्नुस् भनेर। निकै नै सुमधुर आवाजमा हामीले वाणी भाव श्रवण गर्यौं सुन्दर साथजी। अब भने चर्चा श्रवण गर्नेछौं हामी। त्यो भन्दा पहिला मलाई एउटा सूचना प्राप्त भएको छ। श्री निजानन्द युवा परिषद नेपालको प्रस्तुति ब्रह्मवाणीमा आधारित भजन एल्बम जागनी सन्देश पुष्प 1 को अपार सफलतापछि सम्पूर्ण जगतको अखण्ड मुक्तिको सन्देश दिन जागनी सन्देश पुष्प 2 लाई ल्याउने भएका छौं सुन्दर साथजी। देश विदेशमा रहनु भएको सम्पूर्ण सुन्दर साथजीहरुमा सम्पूर्ण महानुभावहरुमा अनुरोध गर्दछौं कि यदि हजुरहरु यस भजन ब्रह्मवाणीमा आधारित भजन एल्बमको शब्द रचनाको लागि तयारी अवस्थामा हुनुहुन्छ, यदि कोही सुन्दर साथजीहरु इच्छुक हुनुहुन्छ भने चाहिँ कृपया हामीलाई सेवा प्रदान गरिदिनु होला र हजुरहरुले आफ्नो शब्द रचना चाहिँ 2078 साल 9 महिना 11 गते भित्रमा सम्पर्क गरेर हामीलाई पठाउनु होला र कहाँ पठाउने, कसरी पठाउने, के नियमहरु रहेको छन् यो सबै कुराहरु चाहिँ हामी हजुरहरुलाई हाम्रो फेसबुक पेज श्री निजानन्द युवा परिषद नेपाल
हामी प्रसारण गर्नेछौँ सुन्दर साथजी, त्यसको लागि अपडेट रहनु होला। आउनु सुन्दर साथजी, अब भने हामी चर्चा श्रवण गर्नेछौँ। आदरणीय धर्म प्रचारक बालकृष्ण जी हामीसँग उपस्थित हुनुभएको छ र म चर्चालाई अगाडि बढाउन हुन हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम लागुदो चरणको धनिए न छुड़ायो खिन, लाख तली लालेड़िया मेरे जीव के यही जीवन, इन पाव तले पड़ी रहूं, धनी नजर खोलो बात न, पलन वालों निरखो नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही। आप अक्षरातीत धामधनी श्री राजी महाराज, प्राण वल्लभ प्राण प्रियतम धामधनी श्री राजी तथा जुम को मार्फत जोडिनु भएका सम्पूर्ण सुन्दर साथ एवं फेसबुक मार्फतबाट पनि हामीलाई हेरिराख्नु भएको सम्पूर्ण सुन्दर साथजीको नोरी चरण कमलमा मेरो कोटी कोटी प्रणाम जी। सुन्दर साथजी, आज हामी शनिबारको दिन यस हप्ताको जुम मिटिङ मार्फत हामी सत्संगमा हामी उपस्थित भएका छौं। मैले विगतको दिन चाहिँ आज पनि किरन्तन ग्रन्थबाट एउटा प्रकरण लिएको छु। यो भन्दा अघि मैले प्रकरण नम्बर 3 बाट प्रवचनद्वारा हामी सबै लाभान्वित भएका थियौं। अब आज हामी प्रकरण नम्बर 4 को चर्चा सुन्न गइरहेका छौं। प्रकरण नम्बर 4 छ, साधो हम देखा बड़ा तमाशा, विश्व देख भया मैं विस्मय, देख देख आवत मोय हाँस। आत्म सम्बन्धी सुन्दर साथजी, श्री महामती जी को धाम हृदयमा विराजमान भएर श्री राजजी इन्द्रावती जी द्वारा हामी सबै सुन्दर साथजीलाई प्रबोधित गर्दै भन्दै हुनुहुन्छ, साधु हम देखा बडा तमाशा, कि हे सुन्दर साथजी, हे सन्तजन, हे भक्तजन, मैले धेरै ठुलो तमाशा, एउटा नाटक, एउटा अभिनय मैले यो संसारमा देखेँ। त्यो तमाशा के हो? संसारको तमाशा मैले देखिरहेको छु। तमाशा मतलब नाटक, अभिनयलाई तमाशा भनिन्छ, कुनै जहाँ अभिनय हुन्छ। जस्तै एउटा बाजीगरले के गर्छ, एउटा कबुतर भनिन्छ, कबुतर लिन्छ एकछिनमा, एकछिन त्यो कबुतरबाट उसले एउटा महल बनाइदिन्छ, एकछिनमा त्यहाँ फलको वृक्ष बनाइदिन्छ, फल हुन्छ एकछिनमा, अनि त्यहाँ एकछिनमा केही पनि हुँदैन, एकछिनमै तमाशा देखाइदिन्छ उसले। एकछिनमा त्यो चिज छ, एकछिनमा छैन। जस्तै पानीको फोका, जस्तै एकछिनमा पानीको फोका छ, एकछिनमा फुट्छ, फेरि एकछिनमा पानीको फोका देखिन्छ। त्यस्तै उसले त्यहाँ तमाशा एउटा देखाइदिन्छ। आफ्नो आँखा अगाडि एउटा भ्रम, एउटा जाल, इन्द्रजाल भनिन्छ जसलाई, त्यो देखाइदिन्छ। हेर्नेवाला अचम्बित हुन्छन्। अहिले भर्खर यहाँ एउटा मानिस थियो, त्यो मानिस अहिले यहाँ छैन, एकछिनमा त्यो मानिसको ठाउँमा फूल हुन्छ। हेर्दा हेर्दै उसको आँखामा उसलाई पत्यार लाग्दैन कि मैले यो के दृश्य देखिरहेको छु। त्यस्तै यहाँ श्री महामतीजीले भन्दै हुनुहुन्छ कि साधु हम देखे बडा तमाशा, यो संसारमा मैले एउटा तमाशा देखेँ। हामीले त तमाशा भनेको कुनै एउटा फिल्म हेर्न जाँदछौँ हामी कुनै हलमा, या कुनै अभिनय या नृत्य हामी हेर्दछौँ, त्यसलाई तमाशा भन्छौँ। तर यहाँ महामतीजीले यो संसारलाई नै तमाशा भन्नुभएको छ। हामीले त तमाशामा पनि तमाशा हेरिरहेका छौँ, अभिनयमा पनि अभिनय हेरिरहेका छौँ। तर महामतीजीको त्यो गहिरो चिन्तनले, त्यो द्रष्टा रूपले यहाँ यो संसारलाई नै तमाशाको रूपमा देखिराख्नु भएको छ। जुन कुरा चाहिँ हामीले देख्न सकिरहेका छैनौँ, त्यो दृश्य चाहिँ जब हामी आध्यात्मिक बाटोमा हिँड्दछौँ,
जब यो संसारलाई हामी बुझ्न थाल्दछौँ, यसको रहस्यलाई, हामी त एउटा नदीको जल जसरी आफ्नो बहावमा बगिरहन्छ त्यस्तै प्रकारले हामी एउटा जिन्दगीमा बगिरहेका छौँ। हामीलाई यो संसार के हो भन्ने थाहा छ र यसको रहस्य पनि वाणीद्वारा अलिअलि हामीलाई विदित हुन खोज्दछ, तर त्यसलाई हामीले शब्दको रूपमा मात्रै सम्झदछौँ, त्यसलाई गहिरो रूपमा हामीले चिन्तन गर्न अझै पनि सकिरहेका छैनौँ। जस्तै एउटा नदी आफ्नो बहावमा बग्छ त्यस्तै हामी यो संसारको एउटा बहावमा बगिरहेका छौँ। जस्तै हिजो हामी एउटा सानो थियौँ, हामीलाई हाम्रो पढाइको चिन्ता हुँदथ्यो, के गर्ने होला अगाडि, कसरी राम्रो मार्क्स ल्याउने होला। अनि पढेर जब हामी अलि ठुलो भयो, अलि राम्रो स्ट्यान्डर्ड क्लासमा आयौँ, तब हामीलाई जबको टेन्सन हुन थाल्यो, कस्तो अलि राम्रो जब पाए हुन्थ्यो, समाजमा एउटा स्ट्याटस बने हुन्थ्यो। यस्तै प्रकारले जसरी संसार चलिरहेका छन्, संसारका व्यक्तिहरू चलिरहेका छन्, त्यही चक्र बिहान उठ्यो, आफ्नो बारेमा सोच्यो, जिन्दगीको बारेमा सोच्यो, कसरी हुन्छ आफूलाई चाहिँ एउटा यो संसारमा स्थापित गर्नलाई दिनरात उसले स्ट्रगल गर्छ। संसारको बहावमा बगिरहेको छ। संसारले जसलाई चाहिँ पैसालाई जुन इज्जत दिएको छ त्यही पैसा कमाउनको लागि, प्रतिष्ठालाई जुन इज्जत दिएको छ त्यही प्रतिष्ठा कमाउनको लागि, संसारले जुन सम्बन्धलाई मानेको छ त्यही सम्बन्धलाई प्राप्त गर्नको लागि हामी दिनरात लागि पर्दछौँ। यो संसार एउटा बहावमा बगेको देखेर, एउटा आफ्नो फलोमा गएको देखेर, बगिरहेको देखेर, एउटा यो संसारलाई एउटा मृत देखेर, मुर्दा जसरी मुर्दाको शरीरमा कुनै पनि प्रकारको हलचल हुँदैन, त्यस्तै यो संसारका व्यक्ति एउटा दौडमा दौडिरहेको देखेर, जहाँ चाहिँ पैसाको दौड, इज्जतको दौड, सम्मानको दौड, मयपनाको दौड, प्रतिष्ठाको दौडमा जुन संसार दौडिरहेको छ, त्यो संसारको दौडमा लोभ लालच ईर्ष्यामा यो संसार दौडिरहेको देखेर एउटा आत्मतत्वको बोध भएको, म को हुँ, कहाँबाट आएको, परमात्माकोले जसको हृदयमा वास गरेको छ, श्री महामतीजीलाई यो संसार तमासा लाग्यो, नाटक लाग्यो। सुन्दर साथी, जुन दिन हामी पनि महामतीजीको यो वाणीलाई आत्मसात गरेर हामी चितवनीद्वारा जब हामी द्रष्टा हुँदछौँ, महामतीजीकै यही सोच, यही रूप हामीभित्र पनि आउँदछ। किनभने हामीले यो संसारलाई द्रष्टा भएर हेर्न सकेका छैनौँ, यो अभिनयमै हामी पात्र बनिरहेका छौँ, यही नाटकमै हामी पात्र बनिरहेका छौँ र नृत्य पनि गरिरहेका छौँ, यसको अभिनय राम्रोसँग निभाइरहेका छौँ। त्यही भएर हामी यसमै समाहित भइसकेका छौँ, यसमै प्रवाहित भइसकेका छौँ, एउटा फलोमा बगिरहेका छौँ। तर त्यो नदीको किनारामा बसेर महामतीजीले यो संसारलाई हेर्दै हुनुहुन्छ। प्राणजी यो संसारमा आएर यो नदीको बहाव, यो संसारको बहावको किनारामा बसेर यो संसारलाई हेर्दाखेरि उहाँलाई यो संसार तमासा, जुन दिन हामी पनि यो त्यो नदीबाट बाहिर निस्केर त्यहाँबाट बगेका व्यक्तिहरूलाई, बगिरहेका किडा फट्याङ्ग्रा, माछाहरू, मगरमच्छहरूलाई जब हामीले देख्छौँ नि, जुन सङ्घर्ष गर्न सकिरहेका छैनन्, अध्यात्मतिर मायाको प्रवाहमा दौडिरहेका छन्, अध्यात्मतिर फर्किन सकिरहेका छैनन्, उल्टो त्यो नदीको धार विपरीत तैर्न सकिरहेका छैनन्, ती व्यक्तिलाई देखेर हामीलाई पनि तमासा लाग्छ। जब हामी चितवनीको बाटो हिँड्दछौँ, वाणीको मन्थनको बाटो जब, यो बहुत गहिरो रहस्य छ। यो कुरालाई एउटा चौपाइमा कति ठुलो रहस्य लुकेको छ। साधो हम देख्या बडा तमासा, विश्व देख भयामय विषयमै देख देखावत म यहाँ छ। यी बगिरहेका सम्पूर्ण किडा मकोडा फट्याङ्ग्रा मायावी संसारका जीवहरूलाई देखेर मलाई धेरै नै विस्मय, म आश्चर्यचकित भइसकेको छु कि कसरी यसरी यसमा यो प्रवाहमा बग्न सकेका होलान्। एउटा साइकलमा, एउटा सर्कलमा घुमिरहेका छन्, त्योभन्दा बाहिर यो संसारबाट निस्किनै चाहिरहेका छैनन्। आफ्नै सबैलाई धन्दा छ, आफ्नै चिन्ता छ, कोलुको बैल जसरी घुमिरहेका छन्। देख देख आओ त म यहाँ छ, मलाई यो देखेर एकदम हाँस उठिरहेको छ। सुन्दर साथजी, महामतीले के भन्दै हुनुहुन्छ? हामीलाई पनि हाँस उठ्छ यो संसारलाई देखेर, तर यो संसारबाट अलिकति किनारामा बसेर हामीले हेर्न सक्नु पर्दछ। द्रष्टा भएर आफ्नो संसार, आफ्नो परिवार, आफ्नो जब, आफ्नो सेक्युर लाइफ, आफ्नो भविष्यको टेन्सनबाट निस्केर एकछिन एकान्तमा गएर आत्मचिन्तनको बाटोमा वाणी मन्थन गरेर अलिकति आफ्नो आत्मालाई झकझोरेर बाहिरी संसारबाट आँखा बन्द गरेर
जब हामी भित्र संसारमा आफूलाई अलिकति टाइम दिन्छौँ त्यतिखेर सायद आफूले आफूलाई देखेर हामीलाई हाँस उठ्न सक्छ। मायावतीजीलाई यहाँ हाँस उठिरहेको छ, हामीलाई पनि हाँस उठ्न सक्छ। सुन्दर साथजी, एकछिन आफ्नो मायावी संसार, आफ्नो यदि एकछिन जुन हामीले परिवार बनाएका छौँ, जुन जिन्दगीका हामीले सपना बुनेका छौँ, ती सपना कति तुच्छ र कति साना छन्। ती सपनाहरू, ती विचारहरू, जुन संसारको उपलब्धिको बारेमा हामी सोचेर दिनरात टेन्सन लिन्दछौँ, दिनरात चिन्ता लिन्दछौँ कि यदि यो पाए मेरो जिन्दगी कति आसान हुँदथ्यो, यो उपलब्धि गर्न पाए मेरो जिन्दगी कति आसान हुन्थ्यो। जुन सपनाहरू बोकेर हामी जुन दौडमा सामेल छौँ, त्यो दौड कहाँसम्म रहेछ, त्यसको अस्तित्व के रहेछ भनेर अलिकति यो संसारबाट अलिकति आफ्नो ध्यानलाई मोडेर एकछिन एकान्तमा गएर हामी बस्यौँ भने हामीले आफ्नो सपनालाई एउटा तुच्छ सपना पाउँदछौँ। काहीँ लेखेको थियो शमशान घाट लिएर, हे मनुष्य तेरो जिन्दगीको दौड यहीँसम्म थियो, यही शमशान घाट, यही मसान घाटसम्म तेरो जिन्दगीको दौड थियो, तर तैँले यहाँ आउँदा आउँदा धेरै नै समय लगाइदिस्। तेरो मन्जिल त यही थियो, तर यहाँ आउनको लागि तैँले कयौं वर्ष लगाइदिस्, कयौं मान्छेहरूलाई तैँले पीडा दिस्, कयौं मान्छेहरूलाई सानो सानो स्वार्थको लागि, सानो सानो आफ्नो स्वार्थ पूर्ति गर्नको लागि कतिलाई युज गरिस्, कतिलाई धोका दिस्। आखिर तेरो मन्जिल यही थियो, तेरो सबै प्रतिष्ठा अहंकार पैसाको समापन यही हुनु थियो, तर तैँले त्यसलाई प्राप्त गर्नको लागि पनि कति समय लगाइस्, जसको लागि तैँले जिन्दगीभरि, जस जुन परिवारलाई पाल्नको लागि जिन्दगीभरि जलेर अरूप्रति ईर्ष्या गरेर प्रतिस्पर्धा गरेर तैँले पुरा जिन्दगी बिताइदिस्, तर त्यो शमशानले पुकार पुकार गरेर भनिरहेको छ, तर तँलाई यहाँ आएर त्यही परिवारले नै तँलाई जलाएर गयो। जसको लागि तँ जिन्दगीभरि जलिस्, जुन परिवारको लागि, त्यही परिवारले यहाँ आएर तँलाई जलाएर जल्दा जल्दा पनि तँलाई अधमर पुरा जलिसकेको नि हुँदैन, त्यतिखेर पनि उनीहरू घर जान हतारिरहेका हुन्छन्। तर त्यही संसारको लागि, त्यो संसारको दौड कहाँसम्म रहेछ? एउटा शमशान घाट, एउटा मसान घाटसम्म छ। आखिर दौड यो शरीरको दौड, यो शरीरलाई चिन्न सकेनौ भने, अनि मायावतीजी जब यो दृश्य देख्नुहुन्छ कि मान्छे दिनरात दौड, संसारको मान प्रतिष्ठा इज्जत र यो संसारको धन प्राप्त गर्नको लागि जुन संसारमा व्यक्तिहरू दौडिरहेका छन्, त्यो दौडिरहेका व्यक्तिहरूलाई दौडिँदा दौडिँदा कतिको त जिन्दगी सिद्धिन्छ। जबको लागि गइरहेको हुन्छ, बिजनेस डिलको लागि गाडीमा गइरहेको हुन्छ, दिलको दौरा पर्छ, हार्ट अट्याक हुन्छ, त्यही सिद्धि। उसको परिवार लाई उसले पुरा जिन्दगीमा पाल्नको लागि उसले जुन दौड दौडिरहेको थियो, उसको अन्त्य भयो। ऊ कहाँ के को लागि यो संसारमा आएको थियो, उसको लक्ष्य के थियो संसारमा, ऊ के प्राप्त गर्नको लागि, उसलाई त्यो समय नै मिलेन जिन्दगीमा कहिले पनि, कि उसले के आखिर के प्राप्त गर्नको लागि यो संसारमा आएको थियो, उसको लक्ष्य के थियो, आध्यात्मिक लक्ष्य उसको के थियो, उसलाई थाहा नै भएन। यस्तो समय नै आएन उसको जिन्दगीमा, कहिले यस्तो समय नै आएन कि उसले यो सोच्ने, उसलाई कि म को हुँ, कहाँबाट आएको हुँ, मेरो मूल अस्तित्व के हो, मैले यो शरीर र संसार छोडे पछाडि जानुपर्ने कहाँ हो भन्ने उसको जुन चिन्तन गर्ने उसले जिन्दगीमा फुर्सदै पाएन। त्यो फुर्सद नपाउँदा नपाउँदै उसले जिन्दगीको दौडमा यो संसार त्यागेर उसले जानु पर्यो। औरङ्गजेबलाई पनि सेम त्यस्तै भएको थियो। जिन्दगीभरि औरङ्गजेबले पनि आफ्नो राज्यलाई बचाउनको लागि, आफ्नो सियासतलाई बचाउनको लागि, मुस्लिम साम्राज्य खडा गर्नको लागि उसले जिन्दगीभर कति उसले कुटिलता गर्यो, कति उसले पाप गर्यो। आफ्नै भाइ दारो सिको, मुराद र मुराद बख्श, तीनवटा दाजुभाइलाई उसले आफ्नै हातले तलवारले उसको टाउको काट्यो। दारो सिकोलाई त हात्तीले घिसारी घिसारी उसले हात्तीले किल्चाएर मार्न लगायो, र त्यही दाइको टाउको उसले जुन आफ्नो राज्यको दरवाजा जुन द्वार थियो त्यसको निकट उसले राखेर उसले सबै सन्देश दिन चाह्यो कि मेरो विरुद्ध बगावत गर्नेलाई मैले के गर्न सक्दछु भनेर उसले एउटा सन्देश दिएको थियो। प्राणनाथजी आउनुभयो जगाउनको लागि,
औरङ्गजेबलाई थाहा थियो कि प्राणनाथजी हुनुहुन्छ, मेरो उसले कुरान पढेर यो पनि थाहा थियो कि हिन्दूको तनमा प्राणनाथजी आउनुहुन्छ, इमाम मेहन्दी आउनुहुन्छ भनेर उसलाई थाहा थियो। तर पनि उसले आफ्नो एउटा संसारको एउटा प्रतिष्ठा, मलाई संसारले के भन्छ, मलाई शरीयत मान्नेहरूले मलाई कस्तो दृष्टिले हेर्छ भनेर संसारको मान मर्यादा र प्रतिष्ठा हेरेर उसले कदापि पनि प्राणनाथजीलाई इमाम मेहन्दी उसले स्वीकार गर्न सक्दैन पुरा जिन्दगीमा। तर भित्री मनमा उसको हमेसा कचोटी रह्यो। उसको मनमा उसले कुरान पढेको थियो कि मैले काहीँ न काहीँ त गल्ती गरिरहेको छु, मैले एउटा पाउनुपर्ने चिज, मैले जुन कुरा मेरो जीवनको लक्ष्य हो, परमात्मालाई पाए बिना मेरो जिन्दगी गयो भने, परमात्माको प्राप्ति बिना मेरो जिन्दगी गयो भने त व्यर्थ छ जिन्दगी भन्ने इमाम मेहन्दीलाई पाए बिना भन्ने थाहा थियो। तर पनि चाहँदा चाहँदै पनि उसले सांसारिक बाध्यता र बन्धनको कारणले उसले प्राणनाथजीलाई खुलेआम स्वीकार गर्न सकेन। जब अन्तिम समयमा जब ऊ जान आँट्यो यो संसारबाट, उसले के भन्यो भने मेरो घरमा मेरो खुदा आउनु भएको थियो। आज पनि त्यो लन्डनमा को म्युजियममा त्यो पत्र छ, मेरो घरमा मेरो खुदा आउनु भएको थियो, मलाई जगाउनको लागि, मेरो मेरो सही अस्तित्व, मेरो सही बाटो देखाउनको लागि मलाई मेरो घरमा आउनु भएको थियो। तर मैले यो संसारको जाल झेल, संसारको धोखाधडीको अगाडि मैले उहाँलाई चिने तापनि मैले स्वीकार गर्न सकिनँ। सबभन्दा ठुलो मेरो जिन्दगीको सबभन्दा ठुलो भुल यही नै भयो कि मैले उहाँलाई चिन्थेँ तर पनि मैले स्वीकार गरेर उहाँको ज्ञानलाई अंगीकार गर्न सकेँ। मानिसलाई यही सबभन्दा ठुलो भुल हुन्छ। मान्छेलाई थाहा छ हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, पाप गर्नु हुँदैन, धर्म गर्नुपर्छ भन्ने थाहा छ। सबैले भन्छन् ए दया गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने सबैलाई थाहा छ। तर उसले थाहा हुँदा हुँदै पनि आफ्नो जिन्दगीमा स्वीकार गर्न नसक्नु। सबभन्दा थाहा हुनु ठुलो कुरो भएन, ज्ञान हुनु ठुलो कुरो भएन। त्यो ज्ञानलाई अंगीकार गरेर जिन्दगीमा अगाडि बढ्न सकेन भने त्यो ज्ञान फुस्रो हुन्छ। रावणसँग नि ज्ञानको कमी थिएन, 10 शास्त्र र 4 वेदको ज्ञान थियो, तर पनि त्यो ज्ञानलाई उसले स्वीकार गरेर जिन्दगीमा अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि उसले उस राक्षस कहलायो। र औरङ्गजेबले के भन्नुभयो भने लास्टमा औरङ्गजेब साकुमारको आत्मा थियो, भित्र त आत्मा थियो, र जीवले त्यो संस्कार प्राप्त नगरेको कारणले गर्दाखेरि औरङ्गजेबले अन्तिममा के भन्यो भने मेरो जिन्दगीमा जति मैले पनि खुदाको इबादत गरेँ र कुनै पनि नेक काम गरेँ त्यो मात्रै मेरो साथ जाने भयो। अरू सबै यो संसारको जति पनि उपलब्धि थियो, जति पनि मैले सारा भरतखण्डलाई आफ्नो कब्जामा गरेँ त्यो मेरो साथ केही पनि गएन भनेर आफ्नो पुत्रलाई पत्र लेखेका छन्। त्यो पत्र हामीले आज पनि हामीले हेर्न सक्दछौँ लन्डनको म्युजियममा गएर। त्यो पत्र थियो। भन्नुको मतलब यो संसारको जति पनि चालाकी, हामी खुसी हुन्छौँ नि हामीले कसैलाई 1000 रुपियाँ ठग्यौँ भने या कसैबाट हामीले 1 लाख रुपियाँ फाइदा निकाल्यौँ भने कति ठुलो उपलब्धि प्राप्त गर्यौँ भनेर हामी मनमा नै मुस्कुराउँदछौँ। हामीलाई लाग्छ कि ओहो म जस्तो चलाक र म जस्तो यस्तो जानकार र म जस्तो बुद्धिमान त्यो संसारमा कोही पनि छ। तर प्राणनाथजी त्यो बुद्धिमान व्यक्तिलाई देखेर, त्यो चलाक व्यक्तिलाई देखेर हाँस्नुहुन्छ कि यसले आखिर चलाकी गर्यो त के को चलाकी, मायाकै चलाकी गर्यो। आखिर त्यो मायाको चलाकी त उसँग जानेवाला छैन, उसले यही छोडेर जाने हो। आखिर उसले आफ्नो पनि उपभोग गर्न पाउँदैन। उसले यो संसारमा कतिवटा यस्ता व्यक्ति छन् जसले आफ्नो जिन्दगी नै कहिले नयाँ कपडा नलगाएर पनि, पुराना कपडाहरू लगाएर ठुल्ठुला चाडपर्वमा पनि नभोगेर पनि जम्मा गरे एउटा भिखारी रहेछ। त्यो भिखारी सडकमा माग्दो रहेछ जहिले पनि। अब दिनहीन अवस्थामा थियो, दिल्लीको भिखारी थियो। जब त्यो भिखारी एक दिन सडकमा माग्दा माग्दै अचानक उसको मृत्यु भयो। जब उसको लासलाई तल लगाउनको लागि जब मान्छेहरू गएर लासलाई तल लगाए, त्यसको बोरा उचालेर त्यसको सबै सामानहरू उचालेर हेर्दाखेरि त्यो भिखारीको त्यो बोरा मुनि पनि 1 लाख रुपियाँ रहेछ। आखिर त्यो भिखारीले कहिलेको लागि उसले साँचेको थियो होला? त्यो माग्ने भिखारीले त्यो पैसा पनि सोचेको थियो होला नि, म एक दिन यो पैसाले सुख र साधन म खिच्छु, म यसो आरामको जिन्दगी बाँच्छु, मिठो खान्छु भनेर सोचेको थियो होला। तर उसले माग्दा माग्दै उसको जिन्दगी कहिले पनि सपना पुरा गर्न सकेन। त्यस्तै यो संसारमा मृत्युले कहिले पनि यो भन्दैन कि यो राजा हो कि रङ्क हो, यसले भोगेको छ कि छैन, यो वृद्ध हो कि बालक हो भनेर।
त्यही भएर मेरी मेरी करते धुनी जात हे गोज ब्रह्माण्ड सिक्ला, त्यसलाई नै प्राणजी भन्नुहुन्छ। मेरी मेरो मेरो भनेर दुनियाँ जोइरहेको छ, मेरो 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 भनिरहेको छ, एउटा प्रवाहमा बगिरहेको छ, तर उसको आफ्नो केही पनि होइन। बाजेले बाउलाई दिए, बाउले उसलाई दिए, अब उसले पनि आफ्नो छोरालाई छोडेर जाँदैछ, तर मेरो भन्न कसले पनि छोडेको छैन। अनि त्यहाँबाट बोझ ब्रह्माण्ड सिर लेबे पाउ पलकका नहीं भरोसा, तोबी एकछिनको पनि भरोसा छैन। श्वासभित्र गयो त्यो बाहिर आउँछ कि आउँदैन पनि थाहा छैन, बाहिर आएको सास भित्र जान्छ कि जाँदैन त्यो पनि थाहा छैन। तोबी शिर सर्जन, तर पनि व्यक्तिहरू त्यो भारी अरूलाई एकछिन दिनको लागि तयार छैन। सज्जन भन्ने व्यक्तिहरू आफ्नो जुन गठरी बोकिरहेका छन् नि, त्यो गठरी नमर्दासम्म बोकेर लिएर जान्छन्। अरू एकछिन त्यो गठरी बिसाएर राज्यको परमात्माको भक्ति वैराग्य प्रेम एकछिन गरौँ भने पनि फुर्सद कसैलाई छैन। तपाईँ गएर एउटा व्यस्त सहर काठमाडौँको सहरमा तपाईँ कसैलाई 5 मिनटको लागि या मुम्बई जस्तो या उता अमेरिकाको सिकागो जस्तो सहरमा गएर 5 मिनटको लागि मलाई समय दिनुहुन्न भनेर कसैलाई माग्नुहोस् परमात्माको नाममा कि म एकछिन आज परमात्माको यसो गुण गाउँछौँ, एकछिनको लागि आज हामी भजन भक्ति गर्छौँ भने समय माग्नुहोस् न। तपाईँलाई 1 करोड मागे जस्तो हुन्छ। कसैसँग 5 मिनट पनि छैन कि परमात्माको नाममा उसले भजन भक्ति, आखिर उसले के लिएर जानको लागि उसले यति व्यस्त भएको छ व्यक्ति। आखिर उसँग जाने वाला कस्ता कस्ता ठुला राम गयो रावण गयो जाको बहु परिवार, राम पनि जानुभयो रावण पनि गयो, त्रेता युगमा राम पनि जानुभयो, द्वापर युगमा कृष्णजी जानुभयो, सत्ययुगमा मानन्दर पनि जानुभयो, कलियुगमा हरिश्चन्द्र जस्ता राजाहरू ठुल्ठुला युधिष्ठिर जस्ता राजाहरू पनि जानुभयो। सबै त गए आखिर यो संसारबाट। त्यही भएर आखिर कसले चाहिँ के चाहिँ लिएर जाने हो। आखिर शिरले काम करे मायाको निसंग पछाडे आपंग, न करे भजन दोष जेबे साङको कहे दया बिना नबिसार। शिरले काम, टाउको दिन रात टाउको लिएर मैले लिएर जान्छु यो सबै भनेर आफ्नो बारेमा त सोचे उसले 7 पुस्ताको बारेमा सोच्दछ उसले, 1 पुस्ताको बारेमा होइन। एउटा सेठ एकदमै उदास रहेछन् अनि उनको नौकरले सोध्नु भयो, धेरै धनाढ्य रहेछन्, अपार सम्पत्ति थियो। सेठजी तपाईँ किन यस्तो उदास हुनुहुन्छ? मलाई एकदमै उदास छु म त आज, एकदम चिन्तित छु भन्नुभएछ। के को चिन्ता छ भन्दाखेरि 6 पुस्तालाई त पुग्ने सम्पत्ति तपाईँले कमाइसक्नुभयो, सुती सुती तपाईँले नै खानुहुन्छ, तपाईँको आउने 5 वटा पुस्ताले पनि सुती सुती यो सम्पत्ति खान्छ। तपाईँ कसको बारेमा चिन्ता गर्दै हुनुहुन्छ, के को चिन्ता गर्दै हुनुहुन्छ भन्दाखेरि हे मुनिमजी मैले 6 पुस्ताको बारेमा समयको लागि त मैले सम्पत्ति कमाएँ, तर म यो सोचिरहेको छु मेरो आउने 7वां पुस्ताको के हुन्छ भनेर म चिन्तित छु। 7वां पुस्ताको बारेमा सोचेर उसले के गरेर खान्छ होला भनेर म चिन्तित छु उसले भनेछ। अनि मुनिम मन्द मन्द मुस्कुराएछन् कि यो सेठ कस्तो खालका सेठ हो? ए बाबा, जो यो संसारमा आउँदछ उसले आफ्नो कर्म लिएर आउने हो। कर्म लिएर आए पछाडि जसले हामी कसलाई जन्म दिन्छौँ, यो संसारमा 84 लाख जुनी छ, त्यो 84 लाख जुनीमा एउटा मनुष्य मात्रै, मान्छे मात्रै यस्तो प्राणी हो जसले कमाउँछ के। अरू यो संसारमा कुनै पनि प्राणी छैन जसले चाहिँ कमाओस्। तर पनि सबै प्राणीहरूले पेट भरिरहेका छन्, तर कमाएर पनि मान्छेले चाहिँ एउटा आफ्नो पेट भर्न सकिन्छ। पुरा जिन्दगी कमाउँछ तर पनि उसको पेट भरिँदैन। अरू कुनै पनि प्राणीहरूले कमाउँदैनन् तर उनीहरूको पेट भर, कोही पनि भोकले मरिरहेका छैनन्, तर मनुष्यलाई कहिले पनि पुग्दैन। उसले आफ्नो बारेमा त सोच्छ आउँदो नाति पलाती खलाती सबैको बारेमा। ए बाबा, हामीले आफ्नो कर्म लिएर आएका छौँ कि परमात्मालाई टेन्सन छैन कि उसलाई कति दिने हो भनेर, त्यो व्यक्तिलाई कति दिनु पर्दछ र त्यो व्यक्तिले आफ्नो जिन्दगी कति आफ्नो गुजारा गर्छ भनेर उसले त आफ्नो भाग्यमा लेखेर आएको छ। कसले जोडिदियोस् नजोडिदियोस् केही पनि हुनेवाला छैन। कस्ता कस्ता बाउ बाजेको सम्पत्तिले पनि व्यक्तिलाई पुगेको छैन। आफ्नो कर्मले यो संसारमा अगाडि बढ्ने हो। कसैले कसैलाई कमाएर दिएर कसैले कसैलाई कमाइदिएर हुनेवाला छ हो। आफ्नो परिवार छ, सन्तान छ, उसप्रति गर्नुपर्ने कर्तव्य छ। तर मेरो पछाडि यो संसार चल्ला कि नचल्ला भन्ने जुन व्यक्तिलाई लाग्छ नि, म बिना त यो संसारै चल्दैन जस्तो लाग्छ जुन व्यक्तिलाई,
त्यो व्यक्तिलाई इङ्गित गरेर भन्दै हुनुहुन्छ कि सिरले काम गरे मायाको निशङ्क पछाडि आफम, र पुरा जिन्दगीभरि टाउको घपाएर काम गर्छ र आफ्नो शरीरलाई जर्जर बनाउँछ, रोगी हुन्छ। आखिर त्यो कमाएको पैसा उसलाई उपचार गर्न पनि पुग्दैन। नगरे भजन दोष दियो, जिन्दगीभरि कहिले पनि भजन भक्ति पूजा पाठ कहिले पनि गर्दैन र भन्छ दोष देवे साईं, अनि परमात्माले मलाई दुःख दिनुभयो, मलाई त परमात्माको कृपै छैन भनेर उसले भन्दछ। र कहे दया बिना न, परमात्माको दयै छैन, अनि कसरी हुन्छ, म कसरी मलाई फलिफाप हुन्छ। उसले परमात्माले दया गर्नुपर्ने उसले के काम गर्यो? उसले आफ्नो बाहेक कहिले पनि अरूको बारेमा सोचेन, कहिले पनि आफ्नो स्वयंको स्वार्थको लागि, सानो सानो स्वार्थ पूर्तिको लागि, सानो आफ्नो 1000-2000 को फाइदाको लागि उसले कतिवटा व्यक्तिहरूसँग उसले सम्बन्ध बिगार्यो, आफ्नो स्वयंको स्वार्थको लागि पुरा जिन्दगी बिताइदियो र परमात्माको कहिले पनि भजन भक्ति गरेन। त्यो व्यक्तिले भन्छ परमात्माको दया भएन। कसरी दया हुन्छ? पात्रै गतिलो छैन, पात्रमै फोहोर छ, पात्रमै शुद्ध भावना छैन। हामी एउटा फोहोर भाँडोमा, जुठो भाँडोमा खाना खाँदैनौँ, त्यो भाँडालाई हामी माझेर लिएर जान्छौँ। जब हाम्रो भित्र नै त्यो पात्रता छैन, हामीले नै आफ्नो हृदयमा लोभ, अहङ्कार, ईर्ष्या, छल कपटको एउटा फोहोर मैलो हामीले थुपाएर राखेका छौँ भने अनि त्यो पात्रमा कसरी परमात्माको दया, प्रेम, करुणा कसरी अटाउँछ? त्यही कारणले गर्दाखेरि पात्रता शुद्ध हुनुपर्छ। अन्दर नाही निर्मल फेर फेर नहावे बाहिर, भित्र यदि हाम्रो निर्मल छैन भने हामी बाहिर जति नुहाए पनि, जति शुद्ध सफा भए पनि केही हुनेवाला छैन। त्यो साबुनले बाहिरको मैलो सफा गर्न सक्छ, तर भित्रको त्यो कालो कलुष जुन भावना छ त्यो कहिले पनि त्यसले मेटाउन सक्छ। त्यसको लागि त ब्रह्म ज्ञानको यो अमृत रसलाई आफ्नो जिन्दगीमा उतार्नु पर्दछ। यो अनुसार आचरण गर्न सक्यौँ भने मात्रै बल्ल हामीले त्यो आफ्नो मनको अपवित्रतालाई, जुन गुणहरू छन् त्यसलाई हामीले हटाउन सक्दछौँ। र बाधत बन्द आपको आपे नसम्झे मायाको मन, अनि भन्दछौँ कि खोइ हामीलाई त परमात्माको भजन भक्ति गर्ने समय नै मिल्दैन भनेर हामी भन्दछौँ। समय कसरी मिल्दछ? हामीले आफूलाई बन्धनमा बाँधिरहेका छौँ। मैले योभन्दा अघिको प्रवचनमा पनि भनेका थिएँ, एउटा जोगीले पहिला एउटा लङ्गोटको मैले कथा सुनाएको थिएँ। एउटा लङ्गोट बचाउनको लागि कस्तो कस्तो घटना घटित, बिहे गर्नु पर्यो, छोरछोरी भए। अब के हुन्छ भने व्यक्तिको जब तृष्णाहरू, आवश्यकताहरू बढ्दै जाँदछ तब उसले एउटा संसार निर्माण गर्छ। जस्तै माकुराले जालो निर्माण गर्छ, जालो बुन्छ बुन्छ बुन्छ, लास्टमा आफै स्वयं त्यही जालोमा फस्छ, त्यो जालोबाट निस्किन सक्दैन। र अन्तिममा आफ्नै बच्चाहरू उसले अन्डा पार्छ, त्यही अन्डा पारेपछि त्यो अन्डाबाट हजारौं माकुराहरू निस्किन्छन् र त्यो माकुराको बच्चाहरूले के खाउन्? अनि त्यही आमालाई खाएर उनीहरू के हुँदछन्? हुर्किँदछन्। त्यस्तै संसारमा पनि हामी भन्छौँ नि, मलाई त यस्तो बन्धन छ, ठुलो बन्धन छ, म यो खोइ मैले त परमात्मा प्रति समय निकाल्नै सक्दिनँ, मैले त राज्यप्रति समय निकाल्नै सक्दिनँ, बाणीलाई खोइ समय दिनै सक्दिनँ, कुनै धाम घुम्न मलाई समय मिल्दैन। त्यो समय ननिक्लिने काम चाहिँ कसले गर्यो त? बन्धन चाहिँ कसले बनायो? अरूले बनाएको बन्धन हो? हामी स्वयंले बनाएको बन्धन हो नि त। अरूले हामीलाई बाँधेको छैन नि, कसले हामीलाई लगेर छुनिदिएको छैन नि। तर हामीले एउटा जालो आफै निर्माण गर्छौँ। पहिला एक्लो हुन्छौँ, त्यहाँबाट एउटा बिहे गर्छौँ, त्यहाँ गृहस्थी हुन्छ, त्यहाँबाट बच्चा बच्ची हुन्छ, अब श्रीमती पाल्नु पर्यो, त्यहाँबाट बच्चा बच्चीलाई पढाउनु पर्यो, नकमाइकन सुख छैन। अनि त्यहाँबाट के भयो भने एक्लो जान्थ्यो, हिजो जहाँ गए नि हुन्थ्यो, जे गरे नि हुन्थ्यो, जुन अनि बन्धन एउटा बनाउँदै जान्छौँ, अनि एउटा सर्कल बनाउँदै जान्छौँ, अनि आफै बाँधिँदै जान्छौँ त्यसमा। अनि जिन्दगीभरि कहिले पनि फुर्सद हुँदैन त्यो व्यक्तिलाई, कहिले परमात्माको चिन्तन पनि गर्न सक्दैन, कहिले त्यसले यो समय नै निकाल्न सक्दैन कि मैले जिन्दगीमा गर्ने के हो, म को हुँ, कहाँबाट आएको, मेरो आत्माको प्रियतम को, मैले यो शरीर र संसारलाई छोडे पछाडि जानुपर्ने कहाँ हो भन्ने उसलाई सोच्ने फुर्सदसम्म पनि हुँदैन। र ऊ जिन्दगीमा कार्य गर्दा गर्दै एक दिन कुनै बिजनेसको डिल गर्न गइरहेको हुन्छ, बिचमा हार्ट एट्याक भएर यो संसारबाट बिदा लिन्छ उसले। ऊ संसारमा किन आयो, यो संसारको लक्ष्य उसले न संसारका राम्रा ठाउँहरू न घुम्न पायो, न उसले संसारको सुन्दरता देख्यो, न प्रकृतिमा रमाउन सक्यो, न उसले ध्यान भन्ने के हो थाहा पायो, न के हो योग भन्ने के थाहा पायो, न राज्यको भन्ने के हो थाहा पाएन, राज्यको प्रेम के हो भन्ने पनि थाहा पाएन। यो संसारमा ऊ खाली हात गयो
उसले पुरा यो संसारबाट मोती चुग्न सक्थ्यो। ऊ यो संसारबाट खाली नै हात गयो। यो संसारमा आउनु पर्ने के उद्देश्य हो भन्ने पनि थाहा पाएन। पशु जस्तो यो संसारमा जस्तै पशु आउँछ उसको घाँस चर्न मात्रै उसको जिन्दगीको लक्ष्य हुन्छ, त्यस्तै उसले यो संसारमा पनि जिन्दगीमा के गरे आफ्नो पेट पाल्ने भन्ने विषयमा मात्रै सोच्यो उसले। त्योभन्दा बाहेक अरू प्रकृतिको सुन्दरता, संसारको सुन्दरता उसले हेर्न सकेन। सानो आफ्नै एउटा माकुराको जालो बनायो उसले। आफ्नै परिवारहरूलाई पाल्दा पाल्दा शरीर जीर्ण हुन्छ, तिनीहरूलाई पोस्दा पोस्दा जीर्ण हुन्छ। आखिर ती सन्तानले नि भन्छन् मलाई तपाईँले मेरो लागि के गर्नुभयो भनेर भन्नेछन् उनीहरूले। अन्तमा त्यो व्यक्ति यो संसारमा मरणासन अवस्थामा पुग्दछ। न उसले शरीरबाट केही पाए न संसारबाट के पाए, आखिर ऊ खाली हात जाँदछ। त्यही कारणले गर्दाखेरि यहाँ महामतीजी त एउटा द्रष्टा हुनुहुन्छ। संसारको प्रवाहमा बगेका व्यक्तिहरूलाई त यो छुट्दै छैन, यो सोच्ने उसँग फुर्सदै छैन। किनभने उसलाई त कसरी संसारबाट लुटेर हुन्छ कि कसरी हुन्छ कि 2 पैसा अरूसँग लिएर हुन्छ कि कसरी हुन्छ आफ्नो परिवार पाल्नु छ, आफ्नो बारेमा सोच्नु छ। उसलाई फुर्सदै छैन यो विषयमा सोच्नको लागि। र त्यो माकुराले जसरी त्यो माउलाई खाइदिन्छ त्यसरी उसको परिवारले नै उसलाई सिद्ध्याइदिन्छ। उसको जन्म किन भयो उसलाई थाहा हुँदैन। त्यही कारणले गर्दा अपने कियो नदेखियो भने आफूले के गरे देखेको छैन त्यो अन्धो व्यक्ति अन्धो छ। अनि पछि रोवे जब कर्मको फलले जब त्यो व्यक्तिलाई जब ऊ हुँदछ, कर्मको फल जब भोग्नु पर्दछ अनि रुँदछ कि हे भगवान मैले के गल्ती गरेको थिएँ र। जब उसँग धन थियो, सम्पत्ति थियो, तब ऊ अहङ्कारी थियो। उसले आँखा देख्दैन थियो मसँग यति सम्पत्ति छ, मसँग यति धन छ, संसारको यति साधनहरू मसँग छ, मलाई कसले के गर्न सक्छ, मलाई कसले हल्लाउन सक्छ भन्ने सोच्दथ्यो उसले। तर जब कर्मले डन्डा हान्दै गयो उसलाई, कर्मको फल मिल्दै गयो, तब ऊ रुन थाल्दछ। हे परमात्मा मैले के गल्ती गरेँ, मलाई किन अत्याचार। हिजोको दिनमा उसले अरूलाई अत्याचार गरेको देखेन, हिजोको दिनमा उसले अरूलाई पीडा दिएको देखेन। तर आज जब उसलाई अत्याचार हुँदछ, जब उसलाई पीडा हुँदछ, तब बल्ल उसलाई पीडाको आभास हुँदछ कि यो संसार कस्तो छ। जब स्वयंलाई परे पछाडि मात्रै उसले चेत हुँदछ। अरूको पीडा उसले बुझ्न सक्दैन, आफ्नो पीडा मात्रै पीडा, अरूको पीडा उसले बुझ्न सक्दैन। त्यो व्यक्ति कस्तो व्यक्ति हो जसले अरूको पीडा बुझ्न सक्दैन। अरूको पीडा बुझ्ने व्यक्तिलाई मात्रै अधिकार छ आफ्नो पीडा सुनाउनु। आफ्नो मात्रै पीडा, अरूको पीडा चाहिँ पीडा होइन भने त्यो व्यक्ति कस्तो मनुष्य हुन सक्छ, त्यो मनुष्य हुनै सक्दैन आखिरमा। त्यही भएर आफूले देखेको चाहिँ अपने कियो न देखे अन्धे, हे अन्धो आफूले के कर्म गर्यो त्यो तिमीले देख्दैनौ, अनि पछि रोवे दोष दिँदै कर्म पछि चाहिँ तिमी रुँदछौ। कर्मले कस्तो कर्म हो, भाग्य कस्तो भन्दाखेरि कर्म त घुमी फेरि आएको हो। पछिल्लो जन्ममा जे गर्यो त्यो भोग्दैछौ, आज जे गर्दछौ अर्को जन्ममा भोग्दछौ। यो कर्मको संसार यो त चलिरहन्छ। हामीले यो संसारमा धर्म अनुसार आफ्नो कर्म गर्नु पर्दछ। यदि हामी धर्मको परिभाषाबाट बाहिर गएर कर्म गर्न थाल्यौँ भने हामीलाई अवश्य नै दुःख मिल्दछ। सुन्दर साथजी, त्यही भएर यहाँ भन्नुहुन्छ समझे साध कहावे दुनी में बाहिर देखावे आनन्द भित्र आगे जल भरम कि पर छुटे न सकिया। अनि यो संसारमा साधु सन्त महन्त भन्ने व्यक्तिहरू कस्ता हुँदछन् भने आफूलाई साधु सम्झिँदछन्। म जस्तो साधु, म जस्तो महात्मा कोही पनि छैन, भित्र आचरण केही पनि हुँदैन। अनि बाहिर देखावे आनन्द, अनि बाहिर चाहिँ यस्तो देखाउँछन् कि ओहो म जस्तो आनन्दित, म जस्तो प्रेमवाला, म जस्तो भक्तिवाला, म जस्तो चितवनी गर्नेवाला कोही पनि छैन। बाहिरी सुन्दर साथ या बाहिरी समाजले हेर्दाखेरि म त बहुत प्रेमी छु भनेर देखाउँदछन् कतिपय व्यक्तिहरू। सबै त्यस्ता हुँदैनन् तर कतिपय त्यस्ता पनि हुन्छन् समाजमा। र बाहिर देखावे आनन्द भित्र आग जले भरम कि, अनि भित्र चाहिँ भरमको आगो जलिरहेको हुन्छ। भित्र भ्रम, उसलाई स्वयं विश्वास हुँदैन राज्यप्रति। जब दुःखको फन्दा आउँछ, दुःख जब उसको जिन्दगीमा आउँदछ, तब ऊ रुँदछ, कराउँदछ। उसलाई राज्यप्रति विश्वास नै डगमगाउन थाल्दछ उसलाई। अनि भ्रम, यो संसारको भ्रम र मायामा ऊ तडपिन थाल्दछ। अनि उसलाई यो नै थाहा हुँदैन कि मैले के गरिरहेको छु। मैले हिजो ज्ञानको रूपमा त मैले आर्जित गरेको थिएँ, ज्ञान त आर्जित गरेको थिएँ, तर त्यो ज्ञानले पनि उसलाई कार्य गर्न सक्दैन। किनभने जब जिन्दगीमा हामीले ज्ञान आर्जित गरेका छौँ त्यो ज्ञानलाई जिन्दगीमा उतार्न सकेनौँ भने हामी
त्यो जिन्दगीको सुन्दरता खत्तम हुँदै जाँदछ र भित्र आगे जल भरम कि छुट्न सके आफन्त। बडा बडा महात्माहरू पनि बडा बडा साधुहरू पनि बाहिरी आडम्बर र देखावामा नै लागि परेको देखेको छु भन्नुहुन्छ महामतीजी यहाँनिर। तर भित्र चाहिँ ईर्ष्या, द्वेष, काम, क्रोध, लोभ, मोह, संसारका षड विकारहरू, संसारका अवगुणहरूको आगो जलिरहेको हुन्छ र एक आपसमा ईर्ष्या, महात्मामा ईर्ष्या, एक अर्कामा द्वेष र एक अर्काप्रति घृणाको आगो साधु भएर सज्जन भएर पनि उसको जलिरहेको हुन्छ। यदि त्यसरी आगो भित्र ईर्ष्याको आगो, द्वन्द्वको आगो जल्यो भने त्यो बाहिरी देखाएर दुनियाँलाई आनन्द देखाएर त्यसले केही पनि औचित्य हुँदैन, केही पनि त्यसले मायना राख्दैन सुन्दर साथजी। त्यही कारणले गर्दाखेरि परत नहीं पहचाने पिंड की सुध न अपनो घर मुक्ते कहे मोहे संशय मिटिया मैं देखे साधे कित्या। परत नहीं पहचाने पिंड की, आफ्नो शरीरको पनि पहिचान हुँदैन त्यस्ता साधुजनहरूलाई। र पिण्ड की, यो संसार के हो, निराकारदेखि पर के छ, बृहत मण्डलदेखि पर के छ, त्यसको विषयमा पनि यो साधुहरूलाई केही पनि थाहा हुँदैन। र सुध न आफ्नो घर, आफ्नो घर कहाँ हो भन्ने पनि थाहा हुँदैन। मेरो घर कहाँ हो, मैले जानुपर्ने कहाँ हो, मेरो मूल लक्ष्य कहाँ हो भन्ने पनि त्यो व्यक्तिलाई थाहा हुँदैन। मुक्ते कहे मोहे संशय मिट गया, यो घाँटी भन्दा माथिबाट चाहिँ के भन्दछन्, मलाई सबै संशय मिटिसक्यो, अब केही पनि सुनाउनु पर्दैन, मलाई सबै थाहा भइसक्यो भनेर भन्दछन्, मुखले ठिक्क पार्दछन्। तर मैं देखे साधु के, तर उसको भित्रको संशय मिटेको हुँदैन। मैले यस्तो साधु धेरै देखेको छु भनेर भन्नुहुन्छ महामतीजी। साधु सुनि में केते अगम कर कर गावे, नेहेचे जाए करे निराकार या ठौर चित्त ठहरावे। र आज हेर्न पनि तपाईले हेर्न सक्नुहुन्छ, धेरै व्यक्तिहरू भ्रमित भएका छन्। धेरै व्यक्तिहरू वास्तवमा साधु को हो, वास्तवमा महात्मा को हो भनेर चिन्न नसकेको आजको अवस्था छ। आज कोही व्यक्ति रातो कपडा या पहेँलो वस्त्र धारण गरेर आउँदछ, माला लगाउँदछ, कानमा ठुल्ठुलो झुन्डाउँदछ, ठुल्ठुलो रिङहरू झुन्डाउँछ भने, अनि ठुलो तिलक लगाउँछ, जटा पाल्दछ भने व्यक्तिहरूमा भ्रम हुन्छ कि यो त्यो त ठुलो साधु, जसले जति ठुलो जटा पाल्यो, जसले जति ठुलो दारी पाल्यो उनी ठुलो साधु भनेर एउटा भ्रम छ। अझ जसले कपडाको भरमा र बाहिरी वेशभूषाको भरमा मान्छेहरूले को साधु को महात्मा भनेर आज पहिचानको विषय बनेको छ। तर वास्तवमा त्यस्ता साधुहरू साधु हुँदैनन्। वास्तवमा जसले आफ्नो विकारलाई मेटाएको हुन्छ, जसले आफ्नो भित्रको अवगुणहरूलाई मारेको हुन्छ, जसले सम्पूर्ण संसारलाई प्रेम गर्दछ, जसले अहिंसाको बाटोमा जो हिँड्दछ, जसले सम्पूर्ण मनुष्यदेखिबाट प्राणीहरूलाई दया गर्दछ, सबको सुखको कामना गर्दछ, सबको कल्याणको कामना गर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्यते। सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैको घरमा खुसीको दियो जलोस्, सबैको घरमा प्रेमको फुलोस्, करुणाको हिलोरी लहरहरू त्यहाँ झरनाहरू झरोस् भनेर जसले सम्पूर्ण संसारको शुभको कामना गर्दछ, आफ्नो परिवारको बारेमा मात्रै होइन, सम्पूर्ण संसारको जसले सुखको कामना गर्छ, निरोगी, मेरो घरका मात्रै सुखी हुन्, मेरा घरका मात्रै खाना पाउन टन्न, मेरा घरका मात्रै रोग नलागोस् भन्ने जस्तो हुँदैन। सम्पूर्ण संसारको जसले कल्याणको कामना गर्दछ त्यो व्यक्ति नै वास्तवमा साधु हुँदछ। बाहिरी वेशभूषा अलख निरञ्जन भन्दै जुन भिक्षा माग्दै हिँड्दछ, जसले तपाईले देख्नुहुन्छ नागा साधुहरू जुन हुँदछन्, या साधु धेरै प्रकारका साधुहरू हाम्रो समाजमा छन्, हजारौं मतपन्थ छन्, आफ्ना आफ्ना वस्त्र वेशभूषा छन्, र बाहिरी वेशभूषा बाहिरी रूपले जुन पहिचान गर्छौं हामी समाजमा कि यो सन्त हो, यो महात्मा हो, र उसको भित्रको गुणहरू, उसको भित्रको जुन अमूल्य रत्नहरू हामीले पहिचान गर्न सकेनौं भने हामी वास्तवमा फेरि के हुँदछौँ भने को सज्जन, को साधु, को महात्मा र को आडम्बरी, को पाखण्डी भनेर हामीले चिन्न सकेनौं भने हामी धर्मको बाटोमा पनि अगाडि बढ्न सक्दैनौँ। किनभने आज हाम्रो समाजमा तपाईले देख्न सक्नुहुन्छ यस्ता हजारौं केसहरू भएका छन् जसले चाहिँ
साधु सन्तको नाममा एउटा हिन्दू धर्मलाई नै एउटा सम्प्रदायलाई नै कलङ्कित गर्ने काम गरिरहेका छन्। व्यक्तिहरूको नजर के भइरहेको छ कि धर्म भनेको त के हो, एउटा यो त के हो, एउटा मोज मस्ती, एउटा नाचगान गर्ने, नृत्य गर्ने एउटा थलो हो भनेर व्यक्तिहरूलाई यो त सन्त हो। साधु भन्दाखेरि यो त बहुत रङ्गिला साधु हुन् भन्ने जुन एउटा छाप समाजमा परेको छ। एक दुईजना सन्तले, एक दुईजना साधु, जुन साधुको नाममा साधु तर त्यो वास्तवमा साधु हुँदैन, साधु हुन्छ। त्यो साधुले गरेको कारणले गर्दाखेरि समाजमा एउटा नकारात्मक जुन छवि बनेको छ कि साधु सन्तको नाममा राम्रा राम्रा साधु सन्तहरू जो वास्तवमा आचरणशील छन्, जो वास्तवमा संस्कारयुक्त छन्, तिनीहरूको पनि छवि खराब बनेको छ। र हिन्दू धर्म र सम्पूर्ण सम्प्रदायहरूलाई नै एउटा हेर्ने दृष्टिकोण समाजको जुन अलग बनेको छ, त्यो एउटा धार्मिक व्यक्तिहरूले को साधु हो र को चाहिँ पाखण्डी या धर्मको नाममा आडम्बरी हो भनेर चिन्न नसकेको कारणले गर्दाखेरि नै यो विकृति भइरहेको छ। त्यही भएर तपाईँ हामी जस्ता सम्पूर्ण सुन्दर साथ एवं जति पनि धर्मप्रेमी, धर्म अनुरागी सज्जनवृन्द हुनुहुन्छ, वास्तवमा मामतीजीले पनि यहाँ साधु को हो भनेर, सन्त को हो, वैरागी को हो भनेर एउटा चिनाउने प्रयास यो चौपाईद्वारा गराइराख्नु भएको छ। साधु सुने में देखे के त्यो अगम कर कर गावे, नेहेचे जाए करे निराकार या ठौर चित्त ठहरावे। अगम भनेर गाउँदछन् तर उनीहरूको निराकारको सम्म मात्रै उनीहरूको पुग्दछ शब्द, र उनीहरू निराकारमै गएर आफ्नो चित्तलाई एकाग्र गर्दछन्। भनिन्छ नि, जहाँ सम्पूर्ण संसारका ग्रन्थहरू साधु सन्तका विचारहरू गएर टुङ्गिदछन्, त्यहाँ गएर ब्रह्मवाणीको विचारहरू सुरु हुँदछ। हाम्रो ब्रह्मवाणी त निराकारदेखि जहाँसम्म आज सारा संसारले निराकारलाई चिन्नको लागि आफ्नो पुरा मरिमेटे, पुरा जोर लगाइदिए तर निराकारलाई पार गर्न सकेनन्। तर हाम्रो ब्रह्मवाणी निराकारको ब्रह्माण्डदेखिबाट परबाट सुरु हुँदछ। त्यति शक्ति र त्यति सामर्थ्य यो ब्रह्मवाणीमा छ। जो कछु गाम न ठाम सो सत साई निराकार, भरम के पिण्ड असत जो आपे सो आप हो त आकार। भन्नुहुन्छ जसको कुनै नाम हुँदैन, जसको कुनै ठाउँ हुँदैन, जसको कुनै अस्तित्व हुँदैन, त्यसलाई निराकार भनिन्छ। र त्यो निराकारलाई नै सारा संसारले परमात्मा मान्दछ भने त्यसलाई निर्गत आकार स निराकार। जसको आकारै छैन उसलाई निराकार भनिन्छ। जो जसको आकारै छैन, जसले यो संसारलाई के अरे जसलाई आकारहीन भनिन्छ, जुन निराकारलाई, त्यो आकारहीन व्यक्ति एउटा आकार नभएको चिजले कसरी यो सुन्दर संसारको निर्माण गरिन्छ भन्ने प्रश्न खडा हुँदाखेरि चुपचाप हुँदछ। एउटा आकारवाला चिजले नै आकारवाला चिज पैदा गर्न सक्छ। एउटा बिउ छ र त्यसबाट एउटा वृक्ष बन्छ। एउटा आमाको शरीर छ, त्यही भएर त्यो आमाको शरीरबाट एउटा सन्तान, आकारवालै सन्तान जन्मिन्छ। आकारै हावाबाट त पैदा हुँदैन नि, हावाबाट त जन्मिँदैन नि केही कुरा। एउटा आकार त चाहियो नि त, एउटा निश्चित आकार त। अनि यो संसार यदि परमात्मा कुनै आकारै छैन, शरीरै छैन, स्वरूपै छैन भने यो संसार कसरी पैदा भयो त? यो संसार कसरी निस्कियो त? विदाउट कुनै पनि स्ट्रक्चर, विदाउट कुनै पनि यो शरीर बिना, बडी बिना कसरी यो के अरे यो संसारको निर्माण भयो त? एउटा घडा बन्छ, एउटा घडा जुन बन्छ, त्यो घडा बनाउने एउटा कुमाले हुन्छ। त्यो कुमालेले माटो गुत्छ अनि त्यहाँबाट मसिनमा लगेर एउटा आकार दिन्छ अनि मात्रै एउटा घडा बन्छ, त्यसमा हामी पानी बोक्छौँ भने यो संसार एउटा आकार बिना, यो परमात्माको त कुनै आकारै छैन भन्छन् मान्छेहरूले। अनि त्यो आकार बिना, परमात्मा बिना कसरी यो आकारवाला संसार जन्मियो त? होइन, त्यही कुरालाई यहाँ भन्दै हुनुहुन्छ। तिमीहरू निराकारमा गएर टुङ्गिन्छौ, हदै माने ब्रह्मा विष्णु महेशलाई परमात्मा मान्दछौ, त्योबाट अगाडि पुगे तिमीहरू निराकार, परमात्माको त आकारै छैन भन्छ, ज्योति एउटा बिन्दु भन्छौ तिमीहरू। त्यो बिन्दुले कसरी यो संसार पैदा गर्यो त बिना आकारवाला? त्यो भनेर यहाँ प्रश्न सोध्दै हुनुहुन्छ। जिन मण्डल ए माण्डे मण्डप थोबा न थम्ब न बन्द, वाको नै के त क्यों साधे किन कौन सनन्द। भन्नुहुन्छ हे साधुजन, जुन परमात्माले यो संसार बनाए, यो संसार बनाउँदाखेरि यो कुनै संसार कुनै भित्तामा नै अडिएको छैन। यो पृथ्वी कुनै खम्बा पनि छैन, कुनै कुराले झुन्ड्याएको पनि छैन। यो संसार पृथ्वीलाई कसले झुन्ड्याएको छ त? या कुनै भित्तामा अडिएको छ, या कुनै आधार छ त पृथ्वीलाई? एउटा आकाशमा एउटा के भइरहेको छ,
अडिरहेको छ गुरुत्वाकर्षणको बलमा। त्यसलाई नि आजभन्दा 400 वर्ष पहिला प्राणाजीले के भन्नुभयो कि जुन संसार जुन छ त्यो संसार कुनै बन्धनले यसलाई झुन्ड्याएकै छैन, कुनै यसको आधार स्तम्भै छैन, कुनै पनि प्रकारको यसलाई कुनै एउटा अस्तित्वले यसलाई रोकेकै छैन, एउटा आकाशमा एउटा हावामा झुन्डिएर बसेको छ। यो एउटा आकारयुक्त यो पृथ्वीलाई कुन चाहिँ निराकार परमात्माले ल्याएर यो यहाँ राखिदिनु भयो त? यदि परमात्माको आकार छैन भने? भन्नुको मतलब यो प्रश्न सोधिराख्नु भएको छ कि परमात्मा शुद्ध साकारवाला स्वरूपमा हुनुहुन्छ। परमात्मा र शुद्ध साकारवाला स्वरूप को हुनुहुन्छ? रूपो 80 रजु 80 भ्राजु 80 तेजो 80। परमात्मालाई के भन्नुभएको छ वेदमा? परमात्मा रूपवान हुनुहुन्छ, शुद्ध युवा हुनुहुन्छ, अजरम अमरम युवानम, युवा स्वरूप हुनुहुन्छ, अजर हुनुहुन्छ, अमर हुनुहुन्छ। न कसैको आमाको कोखबाट जन्म लिनु भएको छ परमात्माले, न मृत्यु हुन्छ उहाँको, कुनै यो संसार जस्तो पञ्चभौतिक वाला शरीर पनि छैन, अजर हुनुहुन्छ, अमर हुनुहुन्छ र नूर युक्त हुनुहुन्छ, तेजोमय स्वरूप र कान्तिवाला हुनुहुन्छ भनेर वेदमा। अनि त्यस्तो परमात्मालाई अनि आकार बिनाको अनि निराकार भन्ने पछाडि मामतीलाई यहाँ एकदमै साह्रो, एकदमै उनीहरूलाई एउटा आक्रोशित भएर कसरी तिमीहरूले भन्न सक्दछौ? जस्तै यो सारा सृष्टि रच्नु भयो, जस्तै सुन्दर झरना बनाउनु भयो, अगाडि भन्नुहुन्छ दिन साएर खनाए पाड चुनाए रवि शशि नक्षत्र फिराए फिर त अनिस रङ्ग रुद्ध फिर्ती यसी अनेक बैराट समाए भन्नुहुन्छ, बनाए भन्नुहुन्छ। जुन परमात्माले यत्रो ठुलो समुद्र खन्नुभयो, समुद्रमा पानी हाल्नुभयो, पहाड यत्रा ठुल्ठुला पहाड, सुन्दर सुन्दर पहाड, हिमालय जस्ता पहाडहरू, सगरमाथा जस्ता पहाडहरू बनाउनु भयो परमात्माले। अनि सूर्य बनाउनु भयो, चन्द्रमा बनाउनु भयो, नक्षत्र बनाउनु भयो, ग्यालेक्सीहरू बनाउनु भयो, कत्रा ठुल्ठुला मङ्गल ग्रह इत्यादि ग्रहहरू बनाउनु भयो। अनि दिन बनाउनु भयो, रात बनाउनु भयो, होइन? अनि त्यहाँबाट अनि यस्ता एउटा होइन करोडौँ ब्रह्माण्डहरू बनाउनु, त्यस्ता परमात्मा जस्तै यस्ता सारा संसार बनाउनु भयो। अनि त्यस्ता परमात्मालाई चाहिँ कालो केही पनि रूप नभएको भन्दाखेरि त राणाजीलाई त अनि साह्रै चित्त दुखेछ मामतीजीलाई। अनि उहाँले भन्नुभयो किन कसरी तिमीहरू भन्न सक्दछौ जुन परमात्माले सारा सृष्टि बनाए, मानिसलाई बनाउनु भयो, जसले मानिसको श्वास प्रश्वासको गति बनाउनु भयो, मुटु बनाउनु भयो, किडनी बनाउनु भयो, यसमा आज कुनै पनि मिसिन यो संसारको वैज्ञानिकहरूले मान्छे बनाउन सकेका छैन, त्यस्तो मान्छेलाई परमात्माले बनाउनु भयो भने अनि त्यो परमात्मालाई चाहिँ यस्तो सुन्दर कला बनाउने, झरना बनाउने, फुल बनाउने, भमरा बनाउने त्यस्ता परमात्मालाई चाहिँ अनि आकारहीन भन्दाखेरि त अनि त्यो कुरा सुहाउँदिलो भएन नि त, पत्याउदिलो कुरा भएन। किनभने यो हामीले मोबाइल हेरिरहेका छौँ, अहिले मोबाइलमा कुरा गरिरहेका छौँ। अब यो मोबाइल हावाबाट आयो त आएन नि, यसलाई बनाउने पनि, रूप दिने पनि, आकार दिने पनि कुनै मिसिन होला, कुनै कम्पनी होला, त्यो कम्पनीबाट यो यत्रो सुन्दर आकृतिको जन्म भयो। अनि यो मोबाइललाई हावाबाट निस्कियो भने भन्दाखेरि त अनि कुनै पनि बुद्धिमान व्यक्तिले पत्याउने कुरा हुँदैन। त्यही कारणले गर्दाखेरि कुनै चिज यो संसारमा हाम्रो अगाडि कुनै पनि वस्तु छ भने त्यसलाई बनाउने एउटा व्यक्ति र एउटा आउने ठाउँ छ, एउटा स्रोत छ, एउटा त्यसलाई निर्माता छ भने यो संसार बनाउने पनि परमात्मा हुनुहुन्छ र त्यो परमात्मा आकारयुक्त हुनुहुन्छ र जन्म मरणको चक्रमा हुनुहुन्छ। त्यो परमात्मा संसारको जस्तै कुनै पनि भगवानको जन्म हुन्छ, तपाईले भगवान या जति पनि देवी देवताहरू देख्नुहुन्छ सबैको जन्म भएको छ, सबै भगवानहरूको राम भगवान जन्म भयो, कृष्ण भगवानको जन्म भयो र मृत्यु पनि भयो। आज राम भगवान हुनुहुन्छ त हाम्रो अगाडि हुनुहुन्छ, कृष्ण भगवान हुनुहुन्छ त, हनुमान थिए, हनुमानको पनि अस्तित्व यो प्रलयसम्म रहन्छ। जति पनि यो संसारमा देवी देवताहरू भए, भगवानहरू आए, सम्पूर्ण भगवानहरूको जन्म भयो। अनि जो जन्म लिन्छ अनि मृत्यु हुन्छ, जो युवा पनि हुन्छ अनि बुढो पनि हुन्छ, त्यो व्यक्ति कसरी परमात्मा हुन सक्छ? त्यो त मनुष्य भयो नि त। जस्तै अब हामी पनि सानो थियौँ, अहिले जवान छौँ, भोलि गएर के हुन्छौँ? वृद्ध हुन्छौँ। अनि हामी जस्तै पनि भगवान भयो भने, भगवानलाई पनि जन्म मरणको चक्रमा पर्नु पर्यो भने, भगवानलाई नै दुःख भयो भने त अनि भगवान र मनुष्यमा के अन्तर हुन्छ? त्यही भएर परमात्मा भनेको अजर हुनुहुन्छ, अमर हुनुहुन्छ। ईश्वर भनेको अजर अमर र आमाको गर्भमा जो आउँदैन, जसलाई संसारको दुःख, राप ताप, संसारको कुनै पनि कष्टले, संसारको कष्टले जसलाई पीडा दिँदैन र जो सुखकारी हुनुहुन्छ, आनन्दकारी हुनुहुन्छ, जो आमाको गर्भमा आउनुहुन्न र रोगले र बुढापाले जसलाई छुँदैन,
त्यस्ता व्यक्तिलाई परमात्मा, त्यस्ता व्यक्ति त के व्यक्ति भन्नै सकिँदैन, त्यस्ता स्वरूपलाई चाहिँ हामी परमात्मा भन्दछौँ। तर जति पनि देवी देवता हिन्दू धर्म ग्रन्थमा मानिन्छ ती सबै व्यक्तिहरूको प्रगट पनि भएका छन् र नष्ट पनि हुन्छन्। जो जन्मिन्छन्, जो मर्छन्, जो उत्पन्न हुन्छ, जो प्रलय हुन्छ, त्योलाई कहिले पनि हामी अविनाशी भन्न सक्दैनौँ, अजर भन्न सक्दैनौँ, अमर भन्न सक्दैनौँ। जस्तै एउटा घर बनाउँछौँ, त्यो घरको उमेर कति हुन्छ? पक्का घर बनाउनुहोस्, मजाले ल्याएर 1500 बोराको सिमेन्ट ल्याएर बनाउनुहोस्, कति वर्ष टिक्छ? 100 वर्ष, 150 वर्ष, 200 वर्ष। ताजमहल बनाएको 400 वर्ष भयो, 450 वर्ष भयो। अब कति वर्ष होला त्यो ताजमहलको? हदै भए अझै 300-400 वर्ष, त्यहाँबाट त्यो पनि त त्यसको नि अस्तित्व खत्तम हुन्छ। यो संसार बनेको 1,56,00,000 वर्षभन्दा बढी भयो, यो संसार पनि प्रलय हुन्छ। अर्थात् जो चिज बन्यो त्यो अवश्य मिल्दछ। परमात्माको न जन्म हुन्छ न मृत्यु हुन्छ, न उहाँ बन्नु भएको छ न उहाँ मृत्युको बन्धनमा हुनुहुन्छ। त्यही भएर भन्नुहुन्छ, जिन खिन्मे तत्त्व पाँच समारे नाश करे खिन्माई, ए कहाँ से उपाय कहाँ से ले समाए, ए विचार त क्यों नाइ। परमात्मालाई किन चिन्न सकेका व्यक्तिहरू जसले एक क्षणमै पाँच तत्त्वको यस्ता ब्रह्माण्ड करोडौं बनाउनुहुन्छ र एक क्षणमै नाश गर्नुहुन्छ। ए कहाँ से उपाय कहाँ, अनि कहाँबाट ल्याउनुहुन्छ उहाँले यस्ता ब्रह्माण्डहरू? कहाँ गायब गरिदिनुहुन्छ? कति शक्ति उहाँको सत्तामा कति शक्ति? र यसलाई चाहिँ किन विचार गर्नुहुन्न हे सन्तजन भनेर भन्नुहुन्छ, सतगुरु साधु वाको कहिए जो अगम की देवे कम, हद बेहद सबे सम्झावे भाने मनको भरम भन्नुहुन्छ। हे सुन्दर साथजी, सतगुरु कसलाई भन्छ? अब यहाँ प्रश्न, अब हामीले अघि नै गुरुहरू कस्तो हुन्छन् या सन्त कस्तो हुन्छ भन्ने विषयमा हामीले अघि कुरा गर्यौं। अब यहाँ प्राणजीको वाणीद्वारा अब प्राणजीले यहाँ भन्नुहुन्छ, सतगुरु साधु, सतगुरु कसलाई मान्ने? एउटा मूल प्रश्न उत्पन्न हुन्छ सतगुरुको। सतगुरुको अर्थ के हुन्छ? सत भनेको सत्य, गु भनेको के हो? अन्धकार, रु भनेको के हो? प्रकाश। जसले अन्धकारबाट प्रकाशतिर अर्थात् मृत्युबाट असतोमा ज्योतिर्गमय, के अरे असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय। जस्तै असत्यबाट सत्य, तमस अन्धकारबाट प्रकाश र मृत्युबाट जसले अमृततिर लिएर जान्छ, अर्थात् प्रकाशबाट जसले अन्धकारबाट प्रकाशतिर लिएर जान्छ त्यसलाई नै गुरु भनिन्छ। अनि सतगुरु, सतगुरु कसलाई भनिन्छ? जसले सत्य के हो? सत्य भनेकै धर्म हो, धर्म भनेकै सत्य हो। र सत्यको प्रादुर्भाव कहाँबाट हुन्छ? सत्यको एउटा मूल स्रोत के हो? परमात्मा। जसले यो संसारिक झुटा स्वार्थ मायाको बन्धनबाट, यो संसारिक सुख लोभ लालचको संसारबाट हामी जुन प्रवाहमा बगिरहेका छौँ, संसारिक लोभ लालच तृष्णाको प्रवाहमा, जहाँ चाहिँ अनेकौं मत भने एउटा चौपाई आउँछ कि हामी यस्तो संसारमा छौँ जहाँ चाहिँ तृष्णा रूपी गोही छ, नि ठुल्ठुला यसमा लोभ रूपी पिशाचनी कति यहाँनिर जुन ठुल्ठुला माछाहरू छन् जसले निल्नलाई तयार छ बसेका छन् व्यक्तिलाई भनेर जुन वर्णन आउँछ ब्रह्मवाणीमा। यस्ता संसारबाट सतगुरुले हामीलाई निकालेर एउटा जहाज, सतगुरु सत्य जहाज, श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज, मेक अधीन करनी नहीं बाहों ग्रहिला। हे प्राणनाथजी, तपाईँ सत्य हुनुहुन्छ, तपाईँ सतगुरु हुनुहुन्छ। श्री प्राणनाथ तुमसे चलत जहाज, तपाईँले नै जहाज चलाउनु भएको छ, धर्मरूपी जहाज चलाउनु भएको छ। र त्यो धर्मरूपी जहाजमा म पनि चढ्न चाहन्छु, किनभने मेरो यति सामर्थ्य छैन कि म यो संसारमा, माया रूपी संसारमा, तृष्णा रूपी संसारमा पौडी खेलेर यो समुद्रलाई पार गर्न सक्ने मसँग सामर्थ्य छैन हे धनी, हे सतगुरु, मसँग त्यति शक्ति छैन। त्यही भएर म तपाईँको धर्मरूपी जहाजमा, तपाईँको छायामा, तपाईँको शरण रूपी जहाजमा म चढ्न चाहन्छु हे सतगुरु। मलाई सहारा दिनुहोस् यो मायाको संसारबाट निक्लिनको लागि, यो समुद्र, यो बैतरणी, यो पिशाचनी, यो बैतरणीबाट मलाई निक्लिनको लागि मलाई एउटा सहारा, त्यो सहारा हो सतगुरु। र त्यो सतगुरुलाई चिन्नलाई कति गाह्रो छ यो अहिलेको समय र परिवेशमा। सतगुरुलाई चिन्न सामान्य साधु सन्तहरूलाई, एउटा आडम्बरी पाखण्डी साधु सन्तलाई सतगुरु मानेर बसिरहेका छन् कतिले, ज्ञान नहुनुको कारणले गर्दाखेरि। त्यही भएर त्यो सतगुरुलाई प्राप्त गर्नको लागि सतगुरु साधु वाको कहिए जो अगम की देवे गम, र त्यस्ता सतगुरुलाई हामीले जहाज मानेर सहारा लिएर
अब कसलाई मान्नुहुन्छ? कुनै परमहंसलाई मान्न सक्नुहुन्छ, मूल स्वरूपलाई नै मान्न सक्नुहुन्छ, सतगुरु देवचन्द्रजीलाई मान्न सक्नुहुन्छ, प्राणनाथजीको स्वरूपलाई मान्न सक्नुहुन्छ। कसप्रति श्रद्धा छ, कसप्रति विश्वास छ, त्यस उहाँलाई सतगुरु मान्ने हो। कसप्रति प्रेम छ र विश्वास छ कि उहाँले मलाई यो संसारबाट तार्न सक्नुहुन्छ, मलाई उहाँले अगाडि लिएर जान सक्नुहुन्छ, मलाई यो संसारको विकारबाट मुक्त कसले गराउन सक्नुहुन्छ, त्यस्ता व्यक्तिलाई सतगुरु मान्ने हो। त्यही कारणले गर्दाखेरि अगम जुन कुरा अगम्य छ परमात्माको देवेगम हद बेहद सबै सम्झा, अनि जसले सम्झाउनुहुन्छ यो हद के हो बेहद के हो भनेर सम्झाउनुहुन्छ। हदको प्रमाण के हो? मायाको संसारको कस्तो रूप हुन्छ, बेहदको प्रमाण कस्तो हो, त्यहाँ कस्तो कस्तो चिजहरू छ, त्यसलाई पार गरेर कसरी जाने, त्यो पछाडि पार गरेर हामी कहाँ पुग्नुपर्छ, कसरी राज्यको हामीले दर्शन गर्ने, यो कुरालाई सम्झाउने सद्गुरु हुनुहुन्छ। भाने अनि मनको संशय, संसारमा बसे पछाडि हामीलाई संशय उठ्नु स्वाभाविक हो। कहिले आफ्नो जिन्दगीबाट संशय उठ्न सक्छ, कहिले धार्मिक कुरामा संशय आउन सक्छ, ज्ञानको सिलसिलामा कतिवटा कुरामा संशय हुन सक्छ हैन। त्यो संशयलाई मेटाउनको लागि ब्रह्मवाणीको आधार दिएर, ब्रह्मवाणीको प्रमाण दिएर जुन सतगुरुले हामीलाई सिकाउनुहुन्छ र हाम्रो मनको भ्रम मेटाउँदै जानुहुन्छ नि, उहाँलाई चाहिँ सतगुरु मान्नुहोस् भनेर ब्रह्मज्ञानले हामीलाई एउटा बाटो देखाउनुहुन्छ। र अन्तिम चौपाई छ सुन्दर साथजी, मेरो समय पनि लगभग सिद्धिन आँटिरहेको छ। महामत कहे गुरु सोई किजे जो अलग की देवे लख। महामतीजी भन्नुहुन्छ कि गुरु सतगुरु यस्तोलाई बनाउनुहोस् जसले अलखलाई चाहिँ लख, जुन कुरालाई हामीले चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ, जुन परमात्मा अगम हुनुहुन्छ नि, त्यो परमात्मालाई चाहिँ जसले पहिचान गराइदिने होस्। देवी देवतामा लगेर मात्रै छोड्ने होइन, देवी देवताको नि पहिचान गरेर यो भूलोक, भुवरलोक, जनलोक, तपलोक, महलोक, स्वर्गलोक, सतलोक हुँदै माथि जसले निराकारदेखि पर लगेर बेहददेखि पर लगेर योग मायाको ब्रह्माण्डबाट अगाडि लगेर अक्षर ब्रह्मबाट पनि पारी परमधाम छ लगेर मूल मिलावसम्म जुन स्वरूपले युगल स्वरूपसम्म जुन सतगुरुले पहिचान गराउनुहुन्छ नि, जुन त्यो अलख, जुन कुरालाई जान्न सकेका थिएनन् संसारका व्यक्तिहरूले, त्यो स्वरूपलाई जसले चिनाउन छ त्यस्तालाई नै गुरु गर्नु। अरूलाई गुरु गर्यो भने फेरि के हुन्छ, गाह्रो पर्छ, दक्षिणा लिन्छन् होइन, के हुन्छ, गुरु लोभी शिष्य लालची भनेर जुन हुन्छ, जुन एउटा ऊ छ, भनाइ छ कि दुइटै गुरु लोभी र शिष्य लालची, नरकमा ठेलाठेल भन्ने एउटा छ के, त्यो मलाई त्यो याद आइरहेको छैन। त्यस्तै कहानी हुन्छ, गुरु पनि लोभी शिष्य लालची, संसारिक वस्तु पाउनको लागि, संसारको इच्छाहरू पूर्ति गर्नको लागि उसले भजन भक्ति गर्छ, गुरु बनाउँछ। अनि गुरुलाई पनि फेरि मेरो भक्तजनले मलाई दक्षिणा दिउन्, आज 1000 रुपियाँ चढाउँछन् कि भोलि 2000 चढाउँछन् कि भनेर आशा गरेर बसेछ। यता शिष्य पनि गुरुलाई 1000 रुपियाँ चढाए त यता मेरो 1 करोडको कार्य सम्पन्न हुन्थ्यो कि भनेर ऊ पनि लोभले काम गरिरहेछ, उता गुरु पनि दक्षिणाको लोभले काम गरिरहेछ। त्यस्तो गुरु बनायो भने चाहिँ बर्बाद हुन्छ। त्यही कारणले गर्दाखेरि गुरु कस्तो बनाउनु, जसले चाहिँ परमात्माको पहिचान गराओस्, परमात्मालाई चिनाओस्। र इन उल्टी से उल्टा आए के पिया प्रेमे करे सन्मुख। सुन्दर साथी ध्यानले, यो उल्टी भनेको के हो? उल्टी भनेको उल्टो संसार हो नि त। यसमा परमात्मा प्रति प्रेम, परमात्मा प्रति राग अनुरागलाई गर्ने व्यक्तिलाई त बौला भन्छन् नि संसारमा, त यो त बौलाएछ क्या भन्छन् नि त। किनभने सबैजना आफ्नो परिवार पाल्नतिर लागि परेका, सारा संसार आफ्नो के अरे पेट पाल्नतिर लागेका संसारले अनि यो पेट पाल्नु गलत हो, हामीले त आत्मालाई पनि हेर्नुपर्छ, आत्माको पनि ध्यान गर्दा उनीहरूले त बौलाएछ क्या भन्छन् नि। अनि यो उल्टो संसार हो कि यहाँनिर ज्ञान र कर्मको कुरा गर्यो भने र परमात्माको विषयमा कुरा गर्यो भने यो त यो कर्मकाण्डबाट विपरीत आचरण गर्दैछ, यो त ब्रह्मज्ञान रहेछ। कुन ब्रह्मज्ञान आयो? यो त बौलाएछ, यो त कर्मकाण्डै नमान्ने भएपछि त यो त यसको त दिमाग खुस्किन्छ भने एउटा संसारलाई एउटा हुन्छ नि, संसारले एउटा बौलाको जुन संज्ञा दिन्छ के धार्मिक व्यक्तिलाई। त्यही भएर यो उल्टो संसार हो के। अनि यो उल्टोबाट उल्टाएर चाहिँ जसले चाहिँ परमात्माको प्रेम, आनन्द, इश्क, निस्बत, वाहिदत, नूर
जुन परमात्माको जुन मूल मिलावासम्म जसले चाहिँ परमात्माको चरणमा पुर्याइदिन्छ नि त्यस्ता गुरुलाई चाहिँ गुरु गर्ने। त्यो पैसाको लोभले शिष्य गर्ने र अझै धेरै पैसा आउँछ कि गुरुलाई चढाएर भनेर लोभ गर्ने गुरु शिष्य नै नरकमा ठेलाठेल हुन्छ। त्यही कारणले गर्दाखेरि सुन्दर साथी अब यस्ता अब गुरु गर्दाखेरि पनि यस्ता गुरु गर्ने जो गुरुले चाहिँ हामीलाई परमात्माको प्रेममा को निकट लगिदिनुहुन्छ र परमात्माको प्रेममा हामी पुग्दछौँ र उहाँको चरणमा जब हामी पुग्दछौँ तब मात्रै हाम्रो जिन्दगीको लक्ष्य पूर्ण हुँदछ सुन्दर साथजी। त्यही कारणले गर्दा गुरु यस्तो गरौँ जसले चाहिँ हामीलाई परमात्माको पहिचान गराओस्, सम्बन्धको पहिचान गराओस् र परमात्मा र आत्माको दूरीलाई मेटाओस्। यस्तो गुरुलाई नै हामीले गर्नुपर्दछ र ब्रह्मवाणीको यही सन्देश छ। आजको 1 घण्टाको प्रवचनमा मैले धेरै कुराहरू गरेको छु सुन्दर साथजी। यो कुराहरूलाई हजुरले आफ्नो मन्थन गरिदिनुहुन्छ भन्ने विश्वास लिँदै म आजको समयलाई यही पूर्ण विराम दिन चाहन्छु। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथी आज हामीले जति पनि कुराहरू ज्ञानहरूलाई ग्रहण गर्यौँ हामीले आफ्नो जीवनमा आत्मसात गर्छौँ होला भन्ने आशा लिएको छु। पक्कै पनि हामीले अरूलाई को सही को गलत को कुन बाटोमा हिँडिरहेको छ भन्नुभन्दा पनि आफ्नो जीवको अवगुणहरूलाई हेरेर त्यसलाई केलाएर त्यसलाई कसरी चाहिँ हामीले गुणमा परिवर्तन गर्न सक्छौँ भन्नेतर्फ अघि बढ्यौँ भने अझै राम्रो हुन्छ। साथसाथै राज्यको वचन अर्थात् ब्रह्मवाणीको बाटोमा अघि बढौँ। सेवा पूजा वाणी मन्थन हुँदै चितवनीको बाटोमा अघि बढौँ सुन्दर साथजी र हाम्रो सद्गुरु को पनि पहिचान गरौँ भन्न चाहे। सुन्दर साथजी आउनुहोस् अब भने हाम्रो आजको कार्यक्रमहरूको अन्त्य भइसकेको छ। हामीले प्रवचन पनि श्रवण गरिसकेका छौँ, साथसाथै वाणी गायनहरू पनि हामीले श्रवण गरिसकेका छौँ। अब भने अर्जी गायनको लागि म आदरणीय राजेश चौलागाई सुन्दर साथजी हेटौँडाबाट जोडिनु भएको छ, उहाँलाई अनुरोध गर्दै र सदा आनन्द मङ्गल गायनको लागि भने मित्र पराजुली सुन्दर साथजी बेलटारबाट तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। बोले श्री प्राणनाथ प्यारे की जय। श्री सद्गुरु महाराज की जय। प्रणाम जी सम्पूर्ण सुन्दर साथीहरूमा म एउटा अर्जी गाउन गएको छु। पिया तुम होते कीजियो मैं अर्ज करूं मेरे पीर से। पिया जी तुम होते कीजियो मैं अर्ज करूं मेरे पीर से। हम जैसी तुम जीन करो पिया तलप तलप जाए जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूं पिया तुम हो मेरी आस बिरानी तो करूं पिया जो कोई दूसरा हो जी। सबरिद पिया जी समरथ दिन रहना जात रोए जन्म अंधे जो हम होते पिया सो तुम देखत कीजिए। जब तुम आप दिखाओगे तब देखूंगी नैन ऐसी पुकार पिया जी सुन के अब ढील करो अब जी क्षण क्षण खबर लीजियो
आज मैं तो करूं पिया चोरी भई अंतराए सोरी अंतराए टाल के नीचे कंठ लगाए कंठ सोपिया कीजे सविलास जाए श्री इंद्रावती आज कदमों राखो पास तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी इसके सूर से वाह करूं पिया सब अंगों साचात जी सदा सुखदाता चांदनी मैं कहाँ कहूँ इन बात सी महामती चुगन पर पिया अंगना बलि बलि जात जी जी तुम हो ऐसी कीजियो मैं अर्ज करूं मेरे पीर हम जैसे तुम जी करो पिया तलक तलक जाए अर्ज करूं मेरे पीर बोले श्री प्राणनाथ प्यारे की जय, श्री सतगुरु महाराज की जय। प्रणाम जी। सुन्दरसाजी धेरै धेरै आभार प्रकट गर्दछु आदरणीय राजेश चौलागाई सुन्दरसाजी, निर्मला सुन्दरसाजी र हाम्रो सनन्द सुन्दरसाजी प्रति सुमधुर आवाजमा हामीले अर्जी गायन गरिरहेका छौँ सुन्दरसाजी। अब भने सदानन्द मङ्गल गायनको पालो रहेको छ र यसको लागि भने म हामीसँग जोडिनु भएको बेलटारबाट जोडिनु भएको आदरणीय मित्र पराजुली सुन्दरसाजीलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। सर्वप्रथम त राजी महाराज प्रति कोटि कोटि प्रेम प्रणाम। त्यसै आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर साथजी कुनुरी चरण कमलमा कोटि कोटि प्रेम प्रणाम र कार्यक्रम सञ्चालिका आरजु भट्टराई सुन्दर साथजीमा पनि विशेष कोटि कोटि प्रेम प्रणाम, किनकि सुनौलो मौका दिनुभएको। प्रणाम जी। सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। महाप्रसाद और चरण अमृत यहाँ सुख साथ में पाइए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। इश्क सुराही प्रेम का प्याला अंदर आत्मा छकिरहिए, अन शोभे रुआ निश दिन जागे, धाम धनी के चरणों में रहिए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। अष्टपहर दिन 64 घडिया, निशी दिन पिउ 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 कहिए। अष्टपहर दिन 64 घडिया, निशी दिन राज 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 कहिए। 17 साल भजो धाम धनी जी को, और देवन सो क्या चाहिए। 17 साल भजो धाम धनी जी को, और देवन सो क्या चाहिए।
सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सम्पूर्ण सुन्दर साथी को जय। प्रणाम जी। प्रणाम जी सुन्दर साथजी। धेरै धेरै आभार प्रकट गर्दछु आदरणीय मित्र पराजुली सुन्दर साथजी, सुमधुर आवाजमा सदा आनन्द मङ्गल गायनको लागि। सुन्दर साथजी, अब भने हामी आजको सत्सङ्गको अन्त्यतर्फ आइसकेका छौँ। मैले अघि नै पनि हजुरहरूमा सूचना दिइसकेको थिएँ कि ब्रह्मवाणीमा आधारित भजन एल्बम जागनी सन्देश पुष्प 2 लिएर आउने भएका छौँ सुन्दर साथजी। र उक्त भजनको लागि यदि कोही सुन्दर साथजी शब्द रचनामा इच्छुक हुनुहुन्छ भने हजुरहरूले शब्द रचना गर्न सक्नुहुनेछ। यसको विस्तृत जानकारी भने हामी हाम्रो फेसबुक पेज श्री निजानन्द युवा परिषद नेपालबाट हजुरहरूमा सेयर गर्नेछौँ। र उत्कृष्ट शब्द रचना हामीले घोषणा गरेर त्यसलाई चाहिँ हामीले हाम्रो ब्रह्मज्ञान धुन सिजन 1 बाट विजयी हुनुभएको गायक गायिकाहरूबाट चाहिँ हामी रेकर्डिङ पनि गर्नेछौँ सुन्दर साथजी। र अगाडिको अरू विस्तृत जानकारीको लागि चाहिँ हाम्रो पेजमा चाहिँ हजुरहरू जोडिनु होला सुन्दर साथजी। र कुनै पनि सुन्दर साथजी यदि हजुरहरू प्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नु भएको छैन भने हाम्रो फेसबुक पेज श्री निजानन्द युवा परिषद नेपालबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ सत्सङ्गको। र साथसाथै हाम्रो युट्युब च्यानल रहेको छ निजानन्द दर्शन टिभी, त्यहाँबाट पनि हजुरहरूले आत्मिक लाभ लिन सक्नुहुनेछ। र अन्त्यमा देश विदेशबाट जोडिनु भएको सम्पूर्ण सुन्दर साथीहरूमा हार्दिक आभार प्रकट गर्दछु यस सत्सङ्गमा जोडिनु भएर सेवा दिने लाभ दिनुभएको छ सुन्दर साथजी। आउने दिनहरूमा पनि यसरी नै सुन्दर साथीहरूको भूमिका अग्रज हुनेछ भन्ने आशा गर्दै आजको कार्यक्रम भने यही अन्त्य गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुंदर साथी जी की जय, अखंड दिव्य परम धाम की जय। प्रेम प्रणाम जी सुन्दर साथी। प्रणाम जी सुन्दर साथी। प्रणाम जी सुन्दर साथी, सबै सुन्दर साथीमा प्रणाम। सम्पूर्ण सुन्दर साथीको प्रेम प्रणाम जी। प्रणाम जी सुन्दर साथी, प्रणाम।